सेवारो म माङ मिङसुहाङ लिङदेन नेपालबाट। आज हामी भर्चुअली कनेक्टिङ किराँतको दोस्रो संस्करणमा छौँ। यहाँलाई थाहै छ, पहिलो संस्करणमा हामीले किराँत धर्मगुरु आत्मानन्द लिङदेन सेयिङज्यूको 67औं जन्मोत्सवको अवसरमा हामीले लाइभ गरेका थियौँ र त्यो सँगसँगै भर्चुअली कनेक्टिङ किराँतको हामीले ओपनिङ सेरेमनी पनि गरेका थियौँ। त्यसको अपार सफलतापछि हामी आज दोस्रो संस्करणमा आएका छौँ र दोस्रो संस्करणमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घको बारेमा केही कुरा राख्ने हामीले जमर्को गरेका छौँ। किराँत धर्मको सर्वोच्च संस्था किराँत धर्म तथा साहित्य उत्थान सङ्घको बारेमा केही कुरा राख्नको लागि हामीले किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्ष डकेन्द्र सिंह थेगिमज्यूलाई आज आमन्त्रण गरेका छौँ र उहाँलाई यो फ्लोर दिनुभन्दा अगाडि उहाँको बारेमा म संक्षिप्त जानकारी गराउन चाहन्छु। यहाँले देखिरहनु भएको छ, उहाँको जन्म 2018 साल जेठ 8 गते भएको थियो। इलामको फाकफोक तुमतिन आमचोक रातो माटेमा उहाँ असार सिंह थेगिम र शेरमा रनमाया थेगिमको सुपुत्रको रूपमा जन्मिनु भएको थियो। उहाँले धनकुटा बहुमुखी क्याम्पसबाट ब्याचलर अफ एजुकेसन अथवा भनौँ स्नातक तह सक्नु भएर त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजी र अर्थशास्त्रमा स्नातकोत्तर अथवा एमए गर्नुभएको छ। उहाँ 2043 सालदेखि 2062 लगातार र 2063 देखि 72 सम्म लगातार रूपमा उहाँ शिक्षक अनि स्रोत व्यक्तिको रूपमा कार्य गरेर अहिले हाल सेवानिवृत्त अवस्थामा हुनुहुन्छ। उहाँ 2058 साल असार 23 गते किराँत धर्ममा अर्थात् भनौँ साङदाङ वरुम साबाबाट किराँत धर्ममा उहाँ दीक्षित हुनुभएको अथवा किराँत धर्ममा आधिकारिक रूपमा प्रवेश गर्नुभएको। उहाँको किराँत धर्मको संस्थाप्रतिको योगदानको कुरा गर्नुपर्दाखेरि 2059 सालमा किराँत साम्यो नालिफुङा पाङ्वे पान्जुम्बो अर्थात् भनौँ किराँत चोतलुङ मुइगुम अंशी माङ्गेना सेवाको मातहतमा रहेको समिति किराँत साम्य नालिफुङा पान्जुम्बोको गाउँ इकाइ समितिको अध्यक्षको रूपमा आमचोकको अध्यक्षको रूपमा उहाँ कार्यरत हुनुहुन्थ्यो र 2060 चैतमा सम्पन्न किराँत धर्म तथा साहित्य उत्थान सङ्घको केन्द्रीय सम्मेलनबाट किराँत धर्मगुरु आत्मानन्द लिङदेन सेयिङज्यू जो किराँत धर्म तथा साहित्य उत्थान सङ्घको संरक्षक पनि हुनुहुन्छ, उहाँद्वारा डकेन्द्र सिंह थेगिमज्यूलाई 2060 सालमा अध्यक्षमा मनोनित गरिनु र उहाँको कार्यकाल फेरि सकिएको अवस्था 2065 सालमा सकिए पनि दोस्रो कार्यकालमा पनि उहाँ नियुक्त हुनुभयो अथवा मनोनित हुनुभयो र हालसम्म उहाँ अध्यक्षको रूपमा हुनुहुन्छ। उहाँ चाहिँ महागुरु फालुन्दा स्मृति प्रतिष्ठान दमकको पनि अध्यक्ष हुनुहुन्छ। उहाँको कार्यकालमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घले तथा महागुरु फालुन्दा स्मृति प्रतिष्ठानले निकै महत्त्वपूर्ण कार्य गरेका छ। उहाँकै कार्यकालमा किराँत धर्मको दोस्रो अन्तर्राष्ट्रिय महासम्मेलन हुन सकेको छ। उहाँकै कार्यकालमा राष्ट्रिय विभूति किराँत धर्म दर्शनदाता मुइङगुम अंशीमाङ फालुन्दा लिङदेनलाई राष्ट्रिय विभूति घोषणा गर्न सकिएको छ। त्यस्तै गरी उहाँको नाममा सार्वजनिक विधाहरू घोषणा गर्न सकिएको छ र किराँत धर्म तथा साहित्य उत्थान सङ्घको केन्द्रीय कार्यालय भवनको सोच लामो समयदेखि भएको त्यो पुरा हुन सकेको छ। त्यस्तै गरी महागुरु फालुन्दा स्मृति प्रतिष्ठानको भवन पनि उहाँकै कार्यकालमा पुरा भएको छ। लगायत उहाँको कार्यकालमा निकै राम्रा कार्यहरू धेरै भएका छन्। आज उहाँलाई यस जुम कार्यक्रममा उहाँलाई निम्तो गरेका छौँ। आजको प्रस्तुति अब म उहाँलाई दिन चाहन्छु। उहाँले करिब 40 देखि 45 मिनटसम्म आफ्नो प्रस्तुति दिनुहुनेछ। जो हाम्रो फेसबुक लाइभ हेरिरहनु भएको छ उहाँहरू र जुम भर्चुअल मिटिङमा हामीसँग साथ जोडिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दै किराँत धर्म तथा साहित्य उत्थान सङ्घका अध्यक्ष डकेन्द्र सिंह थेगिमज्यूलाई अबको फ्लोर दिन्छु। म आफ्नो प्रस्तुति गर्नुहोला। सबैमा सेवारो नमस्कार। ओत तागेरानीमा फुमाङे सेवारो। आज म यहाँहरू समक्ष भर्चुअली कनेक्टिङ किराँत एपिसोड 2 मा म किराँत धर्म तथा साहित्य उत्थान सङ्घको केन्द्रीय अध्यक्ष डकेन्द्र सिंह लिम्बू यहाँहरू समक्ष किराँत धर्मको सर्वोच्च संस्था किराँत धर्म तथा साहित्य उत्थान सङ्घको हिजो आज भोलि भन्ने विषय लिएर उपस्थित भइसकेको छु र यस एपिसोड 2 मा यस सर्वोच्च संस्था किराँत धर्म तथा साहित्य उत्थान सङ्घ किन स्थापना गरियो, यो स्थापना कहिले र कसरी भयो
र यो संस्था स्थापना हुँदा के कस्ता समस्याहरू आइपरे र यो संस्था स्थापना गर्नुभन्दा पूर्व किराँत धर्मको अवस्था कस्तो थियो, यसको छोटो पृष्ठभूमि लाई लिएर र यसको साथसाथै यो संस्थाको विधान र यो संस्थामा हिजो के भयो, आज के कामहरू गरिराखेको छ र भविष्यका योजनाहरू के छन् भन्ने विषयमा छोटकरीमा एकदम संक्षिप्तमा म यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को लिएर आएको छु। यहाँहरू सबैले स्वीकार गरिदिनु होला र फेरि म यहाँहरू सबैमा म हार्दिक सेवा र नमस्कार चढाउँछु। किराँत धर्म भनेको विश्व धार्मिक वाङ्मयमा सबैभन्दा प्राचीन अथवा आदिम धर्मको रूपमा लिने गरिएको छ र किराँत धर्मको आफ्नै शशी मुन्धुम, साम्जिक मुन्धुम, थोङसाप मुन्धुम, पेसाप मुन्धुमहरू छन् र यिनै मुन्धुमहरूद्वारा निर्देशित भएका किराँत धर्मका आफ्नै पारा, आफ्नै किसिमको विशिष्ट धार्मिक संस्कृति, संस्कार र परम्परा विकसित हुँदै आएको छ र किराँत धर्मलाई अथवा किराँत धर्म दर्शन, किराँत धर्म मुन्धुमलाई आदिमकालदेखि अहिलेसम्म जीवन्त राख्न र यसको संरक्षण सम्वर्धन गर्न समयको विभिन्न युग, विभिन्न कालखण्डहरूमा येहाङ, सोदुङ्गन लेमुहाङ, कान्देनहाङ, सिर्जङ्गाहाङ, माबुहाङ जस्ता धर्मद्रष्टा, युगद्रष्टा किराँत युग पुरुषहरू, महापुरुषहरूको जन्म अवतरण हुँदै आएको छ र उहाँहरूकै कारण किराँत धर्म, साम्जिक मुन्धुम, शशी मुन्धुम, किराँत धर्म दर्शन आजसम्म जीवन्त र आज पर्यन्त एकदमै सशक्त रूपमा रहेको छ। तर यो बीचमा समयको कालखण्डमा दुर्भाग्यवश नेपालमा शाहवंशको उदय भयो र यही शाहवंशको उदय सँगसँगै 104 वर्षसम्मको लामो राणा शासन, यो जहानिया राणा शासनको कारणले गर्दाखेरि किराँत धर्म आफ्नो भाषा, लिपि, संस्कृति, संस्कारलाई बन्देज लगाइयो र जसका कारण किराँत धर्म, संस्कृति, संस्कार, दर्शन, आफ्नो भाषा, लिपि र संस्कृति एउटा लगभग सुनसान अवस्थामा पुग्यो र यही शून्य भएकै अवस्थामा, यही सुनसान अवस्थामा हाम्रो किराँत समुदायमा हाम्रो सौभाग्यले गर्दाखेरि यसै नेपालको इलाम जिल्ला इभाङ, अहिले माङसेबुङ गापा 2 को इभाङको चुक्ची नम्बामा मुइगुम मङसिमाङ फाल्गुनन्द लिङ्देनको जन्मावतरण भयो र उहाँको जन्मावतरण पछाडि किराँत धर्म जो लोप हुन लागिराखेको थियो, जो लोपोन्मुख अवस्थामा पुगेको थियो, त्यो लोपोन्मुख अवस्थाको किराँत धर्म फेरि उहाँको समयमा पुनरुत्थान हुने अवसर मिल्यो। तर उहाँको पालामा पनि राणाकालीन कुलीन तन्त्रको कारण उहाँहरूमा विभिन्न किसिमका राजद्रोहहरूको अभियोग लगाइयो। कहिले उहाँलाई एउटा महाराज हुन अथवा राजा बन्न खोजेको भन्ने अभियोग लगाइयो, कहिले के त्यस्ता किसिमका विभिन्न आरोप प्रत्यारोपहरूका कारणले सहज ढङ्गले उहाँले किराँत धर्मको पुनरुत्थानमा चाहिँ निकै गाह्रोपन आइपुगेको थियो र यद्यपि उहाँलाई पटक पटक राजद्रोहको अभियोग लगाएर कहिले धनकुटा, कहिले नेपाल दरबारमा, राजा त्रिभुवनको पालामा नेपाल दरबारमै पुग्नुपर्ने अवस्था थियो र तैपनि उहाँले आफ्नो जीवनकालमा ब्रह्मचर्य व्रतमा रही उहाँले आजीवन विवाह नगरी किराँत धर्मको, किराँत भाषाको, लिपिको, संस्कृति र संस्कारको उत्थान गर्नेतर्फ उहाँ सदाभरि उन्मुख रहनुभयो र त्यतिखेरको जहानिया राणा कुलीन तन्त्रको बावजुद पनि उहाँले किराँत धर्म दर्शन र किराँत साम्जिक मुन्धुम, शशी मुन्धुमहरूलाई लिपिबद्ध गर्नुभयो, संहिताकरण गर्नुभयो र साम्जिक मुन्धुम संस्कृति, संस्कारमा एउटा एकरूपता ल्याउने उहाँको ठुलो भूमिका रह्यो र यसको साथसाथै विक्रम सम्वत 1988 साल वैशाख 24 गते 5 थरको चोकमागुको लोब्रेकोटी भन्ने ठाउँमा उहाँले चाहिँ किराँत समुदायको एकदमै ऐतिहासिक बृहत चुम्लुङ गराउनु भई
किराँत समुदायमा रहेका विकृति विसङ्गति कुरीति र कुसंस्कारको विरुद्ध उहाँले 7 बुँदे सत्य धर्म मुचुल्का गर्नुभयो र त्यसले त्यो 7 बुँदे सत्य धर्म मुचुल्का नै आज किराँत समुदायको एउटा मात्रै नभएर एउटा मानव जातिको लागि एउटा समाज सुधारको लागि कोसे ढुङ्गा बन्न पुगेको छ। र यसरी महागुरु फाल्गुनन्दले किराँत धर्म दर्शन सम्झी मुन्धुम शशी मुन्धुम धार्मिक संस्कारहरूको पुनरुत्थान गर्दा गर्दै उहाँले आफ्नो छोटो जीवनकालमा 63 वर्षसम्मको आफ्नो छोटो जीवनकालमा यस संसारबाट देहत्याग गरेर परमधाम हुनुभयो। र आफू संसारबाट बिदा हुनुभन्दा अगाडि उहाँले के भन्नुभएको थियो भने मैले जति पनि किराँत समुदायको लागि गर्नुपर्ने थियो यो मेरो छोटो जीवनकालमा मैले गर्न सकिनँ। म एउटा आमाको रूपमा आएको थिएँ माना राउ थ्याङ या अरतान्दिङ्गा फेरियाङमो पाना राउ ता हेम्बेलाङ्गा नुरी कुसिङानी तम्मे क्या अङ्गा मेनिङमा पाना खेप्सेमे। र यसको अर्थ म अहिले माताको रूपमा एउटा युमाको रूपमा अवतरण भएँ। अब फेरि म आउँदा म फेरि 6-7 वर्ष पछाडि म आउँछु र त्यो बेला म पाना र अथवा पिताको रूपमा एउटा अभिभावकको रूपमा आउँछु तर मलाई चिन्नु र फेरि हामी अगाडि बढ्दै जानुपर्छ काम गर्दै जानुपर्छ भनेर उहाँले एउटा भविष्यवाणी गर्नुभयो। र 2005 साल चैत 22 गते यसो भन्दै उहाँको परमधाम भयो। र त्यसपछि बिचमा केही शून्य अवस्था फेरि आयो किराँत समुदायमा। कतिपय किराँत धर्म हिजो महागुरु फाल्गुनन्दका चेलाबुलाहरू कता छताछुल्ल हुने अवस्थामा भयो। किराँत धर्मको आकाशमा किराँत धर्म दर्शनमा एउटा शून्य सानो अवस्थामै फेरि 2011 साल मङ्सिर 18 गते उहाँकै कुलमा उहाँको पनातिको रूपमा वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेन सिंह चुक्चिनाम्बामै अथवा अहिलेको माङ्सेबुङ गाउँपालिका 2 चुक्चिनाम्बाको आगोटे बारी भन्ने ठाउँमा उहाँको जन्मावतरण भयो। र उहाँको जन्मावतरण पछाडि उहाँले हिजो महागुरु फाल्गुनन्दले आफूले अधुरा छोडेर जानुभएका कामहरू र उहाँको भविष्यवाणी अनुसार फेरि म पिताको रूपमा आउँछु है पाना राओ ताआरो भन्नुभए अनुरूप उहाँले अहिलेसम्म हामीलाई किराँत धर्म दर्शनलाई किराँत शशी मुन्धुम सम्झी मुन्धुमलाई पुनरुत्थान गर्ने र यसलाई निरन्तरता दिने क्रममा अगाडि उहाँ बढिरहनु भएको छ। र अहिलेसम्म उहाँले हामीलाई एउटा नेतृत्व र सही बाटो मार्गदर्शन र मोक्षको बाटोतिर अगाडि बढाउनु भएको छ। र त्यसो हुनाले वर्तमान किराँत धर्मगुरु महागुरु फाल्गुनन्द राष्ट्रिय विभूति किराँत धर्म दर्शनदाता किराँत धर्म दर्शनका संहिताकरणकर्ता र पुनरुत्थानकर्ता राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको एउटा सुयोग्य उत्तराधिकारीको रूपमा अहिले हामीलाई एउटा पथ प्रदर्शन र मार्गदर्शन गरिरहनु भएको अवस्था छ। र उहाँले पनि सानै उमेरदेखि किराँत धर्म भक्तजनलाई विभिन्न माध्यमबाट विभिन्न तरिकाबाट हामी किराँत समुदायलाई अगाडि बढाइरहनु भयो। तर पनि उहाँको समयमा पनि निर्दलीय पञ्चायत व्यवस्था राजतन्त्रात्मक व्यवस्थाको कारण उहाँलाई पनि यो किराँत धर्मको समुचित विकासमा त्यति राम्रो सहज ढङ्गले उहाँले अगाडि बढाउन पाउनु भएन। उहाँको निजी आश्रम उहाँको आश्रम लारुम्बा माङ्सेबुङ अहिले हामी माङ्सेबुङ भन्दछौँ र माङ्सेबुङमा बारम्बार प्रशासनको दमन चक्र चलिरह्यो। कहिले उहाँले लुक्नु पर्ने अवस्था कहिले हाम्रा सामाजिक मुन्धुमहरू लुकाउनु पर्ने अवस्था रह्यो। र महागुरु फाल्गुनन्दको पालामा संहिताकृत भएका कतिपय सामाजिक मुन्धुमहरू बाकसमा लुकाइएका बारीमा तुरिएका बारम्बार प्रहरी प्रशासनको दमनको कारण लुकाइएका ती शशी मुन्धुमहरू सामाजिक मुन्धुमहरू अहिलेसम्म पनि प्राप्त हुन सकेका छैनन्। र त्यसरी अत्यन्तै कठोर तरिकाले वर्तमान धर्मगुरुले पनि हाम्रो यो धर्मलाई अघि बढाउने किराँत धर्म दर्शन शशी मुन्धुम सामाजिक मुन्धुमलाई बचाउने र संरक्षण सम्वर्धन गर्ने हाम्रो भाषा लिपि संस्कृतिलाई विकास गर्ने काममा उहाँले चाहिँ एकदमै दृढ अठोटका साथ अगाडि बढाउने काम गरिरहनु भयो। र यसै सन्दर्भमा तागेरा निवा भूमाङबाट माङबाणी भएअनुसार किराँत धर्मको एउटा साम्यो निसा चाहिँ अथवा के अरे हाम्रो झन्डा निर्माण गर्नुपर्ने अवस्था 2035 सालमा माङबाणी प्राप्त भएको थियो।
त्यसअनुसार त्यो झन्डा निर्माण गर्नको निमित्त खुला त्यतिखेरको अवस्था थिएन, धार्मिक स्वतन्त्रता थिएन, खुल्ला रूपमा हाम्रो धर्मको प्रचार गर्नुपर्ने अवस्था थिएन। त्यसो हुनाले 2035 सालमा 22-25 जना आफ्ना चेला भुलाहरूलाई लिएर इलाम जिल्लाको महमैको तमाखे भन्ने चुलाचुली वनभित्र 10 दिन एउटा गोप्य धार्मिक सभा गर्नुभयो र त्यो गोप्य धार्मिक सभाबाट एउटा जाजल्लम्यान एउटा साम्योनिसा तयार भयो र त्यो साम्योनिसा चाहिँ अहिले जो हामी प्रयोग गरिरहेका छौँ सूर्य अङ्कित किराँत मुन्धुमी ओत मन्त्रको ज्योतिर्मय रहेको पहेँलो रङ वरिपरि रहेको त्यस किसिमको एउटा धार्मिक झन्डा निर्माण भयो 10 दिनको गोप्य सभाले र त्यो 10 दिनको गोप्य सभाबाट निर्मित झन्डालाई अन्तिममा उहाँको नेतृत्वमा जुन साम्योनिसा झन्डा निर्माण भएको थियो त्यसको चाहिँ उद्घाटनमा गुरुले त्यो बेलामा नै मागबाणी अथवा भविष्यवाणी गर्नुभएको थियो र त्यो यस किसिमको थियो कि तिमीहरू अहिले थोरै छौ, तिमीहरू कमी छौ भनेर डराउनु, तिमीले नित्य सेवा गर्नु, कुनै किसिमको निरुत्साह नहुनु, पछि यो माग्निसा यो साम्योनिसाले एकपटक संसार निल्नेछ है र तिमीहरूले प्रिन्टिङ प्रेस स्थापना गर्नु, प्रिन्टिङ प्रेस स्थापना गरेर आफ्नो भाषा लिपि र महागुरु फाल्गुनन्दले दिनुभएका अहिलेसम्मको माङसिवा खाउनहरू बाणीहरू धार्मिक उपदेशहरू प्रकाशन गर्नु, त्यसमा तिमीहरूको कल्याण हुनेछ र तिमीहरूले त्यसैबाट विश्व शान्ति र मानव एकताको एउटा सन्देश जानेछ र तिमीहरूले मोक्ष प्राप्त गर्नेछौ र सम्पूर्ण मानव जातिलाई नै यस साम्योनिसा अथवा यो धार्मिक झन्डाले चाहिँ एउटा मुक्ति प्रदान गर्नेछ भन्ने खालको त्यो बेलामा उहाँले मागबाणी गर्नुभएको थियो र त्यो मागबाणीलाई त्यो वचनलाई पुरा गर्नको निमित्त आफूसँग रहेका त्यतिखेरको त्यो गोप्य सभामा उपस्थित भएका त्यो भक्तजनहरूले आफ्नो हातबाट रगत निकालेर रगतको ल्याप्चे सही छाप समेत गर्नुभएको थियो। त्यो ल्याप्चे सही छाप त्यसमा वर्तमान गुरुको समेत हातको रगतको ल्याप्चे सही छाप परेको छ र त्यो ल्याप्चे सही छाप परेको कारण आजसम्म किराँत धर्मावलम्बीहरूले सुरक्षित अवस्थामा राखेको छ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अब त्यसपछि 2035 सालमा यसरी साम्योनिसा अत्यन्तै गोप्य ढङ्गबाट निर्माण भइसकेपछि किराँत धर्मको प्रचार प्रसार गर्ने हिजो महागुरुको वचन र महागुरुको सपनालाई पुरा गर्न वर्तमान धर्मगुरु एकदमै तल्लीन भइराखेकै अवस्था थियो र त्यो बेलामा पटक पटक मैले अघि पनि भने गुरु आश्रममा आएर प्रहरीले हत हतियार सहितका प्रहरीहरू आउने र गुरुको चाहिँ अन्तर्वार्ताहरू लिने, गुरुलाई कहिलेकाहीँ अत्यन्तै अप्ठ्यारो अवस्थामा पुर्याउने र गुरुको त्यो समयमा टाउको मूल्य नै तोकिएको थियो र त्यो अवस्थासम्म पुगेको अवस्थामा गुरु त्यसबाट कहिल्यै पनि विचलित नभई किराँत धर्मलाई भाषा धर्म लिपि संस्कृति संस्कारलाई अगाडि बढाउने काम गरिरहनुभयो र एक दिनको कुरा हो त्यो बेलामा रत्नकुमार बान्तवा अर्थात् 2035 साल चैत 27 गते रत्नकुमार बान्तवालाई इभाङमा सिद्ध्याइसकेको थियो। पञ्चायती क्रूर दमन शासकहरूले प्रहरीको गोलीद्वारा मारिसकिएको थियो र त्यसको केही दिन पछाडि एउटा एक प्रकारको हिम फैलियो कि धर्मगुरु आत्मानन्द लिङ्गदेन साधुको भेषमा राजनीति गरिराखेका छन्, यिनी बान्तवा समूहका मान्छे हुन्, यिनीहरूलाई पनि पक्राउ गर्नुपर्छ र यिनीहरूले गाडेको साम्योनिसाहरू सबै उखेलिदिनुपर्छ भन्ने एक खालको हिम फैलाइयो र त्यो कुरा सुनेपछि, त्यो कुरा थाहा भएपछि धर्मगुरु आत्मानन्द लिङ्गदेनले आजका माङ्गेना समितिका अध्यक्ष केहेर सिंहलाई पाँचतर्को पाङ्टो भन्ने ठाउँमा हाम्रो सूचना केन्द्र थियो, त्यो सूचना केन्द्रमा पठाउनु भयो र रातारात उहाँ माथि जानुभयो र उहाँ माथि जाँदा त्यो कुरा थाहा पाउनुभयो कि आज अब गुरुलाई ज्यादै छिटो पक्राइ हुँदैछ र उहाँलाई पक्राउ गर्नुको साथसाथै उहाँले निर्देशित गर्नुभएको झन्डा गाड्ने भक्तजनहरूलाई पनि पक्राउ गरिने र त्यो झन्डाहरू सबै उखेलिने छ भन्ने किसिमको त्यहाँ थाहा पाएपछि रातारात 1 बजे राति गुरु आश्रममा एक्लै आइपुग्नु भयो उहाँको भनाइअनुसार र आइपुगेपछि सबै यो कुराहरू रिपोर्टिङ गर्नुभयो। केहेर सिंह यङयाङले धर्मगुरु आत्मानन्द लिङ्गदेनलाई 1 बजेको राति गुरुआमा र उहाँहरू 3 जना मात्रै हुनुहुन्छ
र यो रिपोर्टिङ गरिसकेपछि गुरु 1 मिनट घोरिनुभयो र त्यसको जवाबमा गुरुले भन्नुभयो, हेर केयर सिंह, तिमी नडराऊ, हामी डराउनु पर्दैन, हाम्रो मियो, हाम्रो चाहिँ फेद एकदम बलियो छ र म अब तिमी पनि घर जाऊ, म पनि अब घर बस्दिनँ। अब म राजदरबारमा राजा कहाँ म एउटा झिल्का, एउटा सन्देश पठाउँछु, एउटा ज्योति पठाउँछु र हामीलाई साह्रै अन्याय भयो, राजालाई म बोल्न लगाउँछु भनेर गुरु जुरुक्क उठ्नुभयो र दक्षिणतिर लाग्नुभयो। 2 बजेको बेला राति र केयर सिंह योङयाङ आफ्नो घरतिर लाग्नुभयो। अब भोलिपल्टदेखि गुरु कहाँ जानुभयो, उँधो लाग्नुभयो, कता जानुभयो, 3 दिन भयो आउनुहुन्न, 4 दिन भयो आउनुहुन्न। अनि गुरुको खोजीमा केयर सिंह योङयाङ एउटा सानो झोला बोकेर दमकतिर प्रस्थान गरेछन् र दमकतिरबाट पक्कै पनि पूर्वतिर म जान्छु, कतै म गुरुलाई भेट्न सक्छु भनेर उहाँले चाहिँ माग सम्झेर जाँदा जाँदै झिलझिलेमा भेट भएछ र झिलझिलेमा भेट हुँदा यो के अरे 2036 साल जेठ 10 गते राजाबाट घोषणा भयो कि निर्दलीय भन्दा पनि समसामयिक सुधार सहितको पञ्चायती व्यवस्था रोज्ने कि बहुदलीय व्यवस्था रोज्ने भनेर जनमत सङ्ग्रहको घोषणा भइसकेको थियो र त्यहाँ भेट भयो। त्यहाँ चाहिँ गुरु चाहिँ त्यो बस स्ट्यान्डमा उभिरहनु भएको रहेछ। केयर सिंहलाई देखेर हाँस्दै, ल राजा त बोल्यो होइन केयर सिंह, ल अब हामीलाई केही सहज हुनेछ भन्नुभएछ। अनि त्यसरी र तिमीलाई म यहाँ लिन आएको भन्दाखेरि गुरुले मलाई चाहिँ लिन आएको, म यहाँ आएको कसरी थाहा पाउनु, म अझै छक्क परिराखेको छु भनेर उहाँ बारम्बार भन्नुहुन्छ। र त्यो दिन उहाँहरू आउनु भएन, भोलिपल्ट आउनुभयो र 2036 सालमा यसरी जन्म सङ्ग्रह घोषणा भइसकेपछि फेरि किराँत धर्मको प्रचार प्रसार गर्नमा केही सहजता आयो। सभा सम्मेलन गर्ने, वाक स्वतन्त्रता र धार्मिक स्वतन्त्रता केही आइसके पछाडि अब त्यो बेलामा भक्तजनहरूमा पनि केही विभाजन देखियो, राजनीतिक विभाजन देखियो। कोही बहुदलमा भोट लगाउने, कोही के अरे समसामयिक सुधार सहितको पञ्चायती व्यवस्थालाई भोट लगाउने भएपछि यो कुरा चाहिँ राजदरबारसम्म गुरुको चर्चा परिचर्चा चल्यो। अब पञ्चायतलाई जिताउनको निमित्त हामीले केही न केही गर्नुपर्छ। पूर्वमा धर्मगुरु आत्मानन्द लिङ्गदेनका साह्रै धेरै भक्तजनहरू छन् र त्यहाँनिर चाहिँ केही सम्पर्क गरे हुन्छ कि भन्ने खालको कुरा भएको पछि जानकारी आयो र त्यो भयो भएन थाहा भएन। तर पछिबाट यो आमसभा गर्दै गर्ने क्रममा पद्मसुन्दर लाउती पूर्वका त्यतिखेर सशक्त नेता, एउटा प्रतिभाशाली एकदम प्रभावशाली नेताको रूपमा उहाँ चाहिँ भूपू गृहमन्त्री समेत भइसक्नुभएका हुनुहुन्थ्यो र उहाँसँग रविको कार्यक्रममा यो पुसतिर भेट भएको थियो र त्यहाँ चाहिँ त्यतिखेर एकजना राम्रो भक्तको रूपमा रहेका चन्द्रकुमार शेर्माले लाउती र चन्द्रकुमार शेर्माको बिचमा भेटघाट गराइयो र भेटघाट गराउने क्रममा एउटा त्यो थानाको एउटा शून्य कक्षमा गुरु र पद्मसुन्दरलाई पुर्याउनु भएको थियो र केही अधुरा अपुरा बाँकी कामहरू छन्। ती अधुरा अपुरा कामहरू तपाईँ र म मिलेर अगाडि बढाउनुपर्छ भनेर प्रस्ताव राख्दा पद्मसुन्दर लाउती नेता छक्क परे र हुन्छ गुरु, त्यसो भए म जुनसुकै कुरामा पनि म तपाईँलाई सहयोग गर्न सहमत छु भनेर स्वीकार गर्नुभयो। र त्यसपछि के गर्ने त भन्दाखेरि किराँत धर्मावलम्बी र पञ्च कार्यकर्ताहरूको बिचमा एउटा सम्मेलन गर्ने भन्ने एउटा सम्झौता भयो, त्यो सहमति भयो र त्यो सहमति अनुसार 2036 साल पुस 8 गते 9 र 10 गते 3 दिन पाँचथरको यासोक बजारमा गुरु र नेता लाउतीको बीचको पहलबाट भव्य सम्मेलन, त्रिदिवसीय सम्मेलन सफल भएको थियो र त्यो सम्मेलन स्वयं धर्मगुरु आत्मानन्द लिङ्गदेनले नेतृत्व गर्नुभएको थियो र 3 दिनसम्मको पञ्च कार्यकर्ता र किराँत धर्मावलम्बीहरूको बिचमा भएको त्यो भेलामा म पनि 17-18 वर्षको एउटा युवा थिएँ। म पनि त्यो ठाउँमा पुग्ने अवसर पाएको थिएँ र मेरो उपस्थिति आज त्यो रजिस्टरमा देख्दा मलाई आफूलाई पनि गर्व लागेको महसुस गर्दछु। र त्यहाँ धेरै कुराहरूको निर्णय भएको थियो। पहिलो कुरो त किराँत समुदायमा रहेको विकृति, विसङ्गति, कुरीति, कुसंस्कारहरू त्याग्दै जाने,
छोरीचेलीको सोत्रित लाई हामीले बन्देज गर्ने, खानेलाई बन्देज गर्ने, बिहेमा सुँगुर, जाँड रक्सी, झ्याम्पा बोक्ने जुन प्रचलन थियो त्यो रोक्ने। र त्यसै सन्दर्भमा पद्मसुन्दर लावतीले नेपाल सरकार अथवा त्यतिखेरको श्री 5 को सरकार समक्ष त्यहाँको मन्त्री परिषदमा एउटा प्रस्ताव लगेर सामाजिक ऐन पनि तयार भएको थियो। र त्यो सामाजिक ऐन अनुसार लिम्बू अथवा जो कुनै पनि समुदायले सुँगुर बोक्न नपाउने, जाँड रक्सी बोक्न नपाउने बिहेमा भन्ने खालको एउटा नियम बनेको थियो। र त्यो नियममा त्यो भएको बेलामा मान्छेहरूले बोकेनन्, तर बोरामा बोकेर अथवा अगाडि पैसा पुर्याएर अझ धेरै खाने किसिमको एउटा त्यो तरिका पनि भएको थियो। र त्यसै गरी त्यो बेलामा भएको एउटा निर्णय के थियो त भन्दाखेरि अब प्रेस फेरि चलाउने र अब किराँत धर्मको प्रचार प्रसारको लागि जिल्लामा होमादि यज्ञहरू गर्ने र विश्व शान्तिको लागि पूजापाठ गर्ने, कुनै पनि शक्तिपीठहरूमा देवस्थलहरूमा जीव हिंसालाई रोक्ने भन्ने किसिमका महत्त्वपूर्ण त्यो त्रिदिवसीय गुरुज्यूको अध्यक्षतामा भएको त्यो यासोको सम्मेलनमा निर्णय भएका थिए। र यसका साथसाथै त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भएको थियो भने अब किराँत धर्मलाई संस्थागत विकास गर्नको निमित्त किराँत भाषा रजिस्टर्ड एउटा गठन भयो। त्यो चाहिँ गुरुज्यूको अध्यक्षतामा 5 सदस्य समिति गठन भएको थियो। र त्यो समितिलाई सक्रिय बनाउन र सञ्चालन गर्न एउटा फेरि गुरुज्यूकै अध्यक्षतामा 15 सदस्यीय सञ्चालक तथा कार्यान्वयन समिति रहेको थियो। र त्यो कार्यान्वयन समितिको सदस्य सचिवमा चाहिँ चन्द्रकुमार शेर्मा हुनुहुन्थ्यो। र त्यो किराँत भाषा रजिस्टर्ड समिति मार्फत अब किराँत धर्मलाई दर्ता गर्नको निमित्त विधान बनाउने अनि फिल्ममा गएर अथवा जिल्ला प्रशासन कार्यालयमा गएर दर्ता सबै प्रक्रियाहरू अगाडि बढाउनको लागि चन्द्रकुमार शेर्मालाई जिम्मा दियो। र त्यस अनुरूप उनी जिल्ला प्रशासन कार्यालय फिल्म 5 थरतिर लाग्नुभयो। र उहाँले गुरुज्यूको अध्यक्षतामा रहेको 11 सदस्यीय समिति रहेको तदर्थ समितिको नामसहित विधान तयार गरेर तत्कालीन जिल्ला प्रशासन कार्यालयका सिडिओ बालेश्वर प्रसाद सिंहको समयमा यो संस्था दर्ता भएको थियो। र यसरी यो 2036 साल माघ 7 गतेको दिन थियो। 2036 साल माघ 7 गतेको दिन किराँत धर्म तथा साहित्य उत्थान सङ्घको विधिवत रूपमा 2034 संस्था ऐन 2034 अनुसार दर्ता भएको थियो। र यसरी किराँत धर्म तथा साहित्य उत्थान सङ्घलाई जन्माउनको निमित्त अत्यन्तै पीडादायीपूर्ण ढङ्गले, अत्यन्तै दुःखले स्वयं धर्मगुरुको नेतृत्वमा भक्तजनहरूको सहयोगबाट, केही नेताजीहरूको सहयोगबाट किराँत धर्म तथा साहित्य उत्थान सङ्घ 2036 साल माघ 7 गते स्थापना भएको थियो। र त्यस पछाडि 2036 साल चैत 22 गते फिल्ममै यस संस्थाको केन्द्रीय कार्यालय तत्कालीन नेता पद्मसुन्दर लावतीकै बाहुलीबाट उद्घाटन भएको थियो। र यसै बिचमा किराँत अङ्ग्रेजी र देवनागरी अथवा नेपाली लिपिमा प्रिन्टिङ प्रेस स्थापना गर्नको निमित्त त्यो प्रिन्टिङ प्रेसलाई इजाजत पनि नेपाल सरकार तथा श्री 5 को सरकार सूचना तथा सञ्चार विभागबाट इजाजत प्राप्त भएको थियो। अब यसरी किराँत धर्म तथा साहित्य उत्थान सङ्घको विधिवत दर्ता भइसकेपछि पनि किराँत धर्मका कामहरू त्यति सहज ढङ्गले गर्न सकिएन। र जुन किसिमको नेपाल सरकार अथवा श्री 5 को सरकारबाट, राज्यबाट किराँत धर्मले एउटा आशा गरेको थियो, सहयोगको अपेक्षा गरेको थियो, त्यो अनुरूप हुन सकेन। त्यो अनुरूप हुन नसकेपछि किराँत धर्म गुरुज्यूको नेतृत्वमा फेरि दोस्रो अधिवेशन किराँत धर्म तथा साहित्य उत्थान सङ्घको दोस्रो अधिवेशन सम्पन्न गर्नुपर्ने अवस्था आएको थियो।
र त्यसले गर्दाखेरि 2038 साल कार्तिक 27 र 28 गते पाँचथर महाभारत डाँडामा अवस्थित रवि बजारमा 2 दिने गुरुज्यूको अध्यक्षतामा तत्कालीन राज परिषदका अध्यक्ष केशरजङ रायमाझी सभापति डाक्टर केशरजङ रायमाझीको आतिथ्यमा भव्यताका साथ सम्पन्न भएको थियो र त्यसबाट एउटा 11 सदस्यीय किराँत धर्म तथा साहित्य उत्थान सङ्घ गुरुज्यूको अध्यक्षतामा केन्द्रीय समिति निर्माण भएको थियो र अब त्यसपछि गुरुज्यूको नेतृत्वमा पुनर्गठित केन्द्रीय समितिले फेरि पनि सहज ढङ्गले सरल ढङ्गले कामहरू गर्न सकेन। पद्मसुन्दर लावती तत्कालीन नेतालाई 2039 सालमा गृहमन्त्रीमा नियुक्त गरियो र किराँत धर्मका हस्ती महारथी मानिएका तत्कालीन नेता पद्मसुन्दर लावती गृहमन्त्री भएपछि केही ठुलो सहयोग प्राप्त गरिएला भन्ने किसिमको आशा गरिएको थियो र तर त्यो अपेक्षाअनुसार हुन सकेन र उहाँलाई उल्टै किराँत धर्म गुरुको पक्षमा लागे भनेर सेता मगुराली, त्यो बेलामा शेर्पा तामाङ मगर गुरुङ राई लिम्बू सेता मगुरालीको एउटा साम्प्रदायिक संस्था चाहिँ यिनले चाहिँ अगाडि बढाइराखेका छन्। अब यिनले पुरानो लिम्बुवानको इतिहासलाई उल्टाउन खोजिराखेका छन् भन्ने किसिमको एउटा अभियोग लगाइयो र उहाँलाई आफ्नो इच्छाअनुसार किराँत धर्मलाई यथासक्दो सहयोग पुर्याउने वातावरण बन्न सकेन, उल्टै आफ्नो पदलाई जोगाउनेतिर उहाँ लाग्नुभयो र त्यसले गर्दाखेरि त्यति राम्रो फेरि काम हुन सकेन। र अर्कोतिर किराँत प्रिन्टिङ प्रेस स्थापनाको लागि अगाडि कलकत्ताको के इन्टरप्राइजेज का प्रोप्राइटर सञ्जय कुमार चक्रवर्तीसँग सम्झौता भएको थियो, बैना बट्टा लिइसकेको थियो, तर उनको पनि बदमासीका कारणले गर्दाखेरि त्यो किराँत प्रिन्टिङ प्रेसका सम्पूर्ण सामग्रीहरू आउन सकेको थिएन र किराँत भाषा र लिपि श्रीजङ्गा लिपिमा र हाम्रो भाषामा पत्र पत्रिका पुस्तक पाठ्य पुस्तकहरू प्रकाशन गर्ने कुरामा पनि हामी अगाडि बढ्न सकेनौँ र अझ राज्य पक्षबाट हाम्रा विभिन्न पर्वहरू गुरु माङ्गेना कार्यक्रम उधौली उभौली सेवामा सहयोग गर्नुको सट्टा अझ नियन्त्रण गर्ने, त्यो समयमा चाहिँ प्रशासन खटाउने, प्रहरी प्रशासन खटाउने र रोकआउट गर्ने किसिमका लक्षणहरू देखा पर्दै आए र त्यसले गर्दाखेरि पनि गुरु अत्यन्तै अडिग रहेर फेरि किराँत धर्मलाई अझ सक्रिय बनाउनको निमित्त उहाँकै अध्यक्षतामा काम चलाउ समिति 5 सदस्यीय काम चलाउ समिति गठन गर्नुभएको थियो र 5 सदस्यीय काम चलाउ समितिलाई सहयोग गर्नको निमित्त केही केन्द्रीय सल्लाहकारहरूको समूह पनि उहाँले निर्माण गर्नुभएको थियो र यो समयमा पनि कति पनि काम हुन सकेन। काम हुन नसकेपछि एकदमै उहाँलाई पनि एक प्रकारको एउटा विरक्तिपन जस्तो एक प्रकारको चाहिँ निराशा त भएन, तर पनि उहाँलाई एकदमै एउटा दुःखको अनुभव चाहिँ नरहेको होइन भयो र पछि गएर अझ उहाँको 36औं शुभ जन्मोत्सव 46 साल ताका सम्पन्न गर्नेमा पुरा हतियारधारी प्रहरी प्रशासन ल्याएर यो तिनीहरूले गुरुको जन्मोत्सव मनाउन पाउँदैन भन्ने किसिमको दबाव पनि सृजना नभएको होइन, दबाव सृजना भयो। तर सौभाग्यवश तत्कालीन स्थानीय सहायक विकास मन्त्री बेनुपराज प्रसाई जो नेपाल के अरे इलाम जिल्लाबाट हुनुहुन्थ्यो, उहाँको सहयोग, उहाँको चाहिँ प्रमुख आतिथ्य भएको कारणले त्यो जन्मोत्सव कार्य सम्पन्न भयो र पछि नभन्दै 2046 सालमा पुनः फेरि चैत 26 गते नेपालमा बहुदल घोषणा भयो र बहुदल घोषणा भएपछि किराँत धर्मका केही कामहरू केही सहज ढङ्गले अगाडि बढाउनको निमित्त सजिलो भएको थियो र यही बेलामा 2046 सालको प्रजातन्त्र प्राप्तिपछि पुनः सङ्घको गतिविधिहरू अगाडि बढ्न थाले र 2047 साल फागुनमा नेपालमा सर्वप्रथम
प्रेस उद्घाटन भएको थियो। त्यो प्रेस उद्घाटन गरेर किराँत लिपि, किराँत भाषाका पाठ्य सामग्री, लेटर प्याडहरू छापियो र यो नै संसारमा विश्वमै सबैभन्दा पहिलो किराँत लिपिमा सञ्चालित प्रिन्टिङ प्रेस रहेको थियो। र अब प्रजातन्त्रको प्राप्ति पछाडि धेरै कुराहरू सहज हुँदै गएपछि अब भक्तजनहरूको हातमा किराँत धर्मलाई नेतृत्व प्रदान गर्नुपर्छ भन्ने गुरुज्यूको एउटा विचार आयो। त्यसले गर्दाखेरि सङ्घको तेस्रो अधिवेशनतर्फ गुरु उन्मुख हुनुभयो र सङ्घको तेस्रो अधिवेशन 2051 साल चैत 29 गतेदेखि 2052 साल 3 गतेसम्म भनेको जम्मा 5 दिनसम्म दमक नगरपालिकामा एमबी माखिम अथवा मानबहादुर माखिम महासचिव रहेको 31 सदस्यीय केन्द्रीय समिति डिल्लीराम चामलिङको अध्यक्षतामा सम्पन्न भएको थियो। अथवा डिल्लीराम चामलिङको अध्यक्षतामा एमबी माखिम महासचिव रहेको 31 सदस्यीय केन्द्रीय समिति निर्माण भयो र यो केन्द्रीय समिति अथवा डिल्लीराम चामलिङ गुरु पछाडिको दोस्रो किराँत धर्म तथा साहित्य उत्थान सङ्घको नेतृत्व गर्ने एउटा ऐतिहासिक व्यक्ति हुन् भन्ने कुरा पनि हामीलाई यहाँबाट जानकारी हुन्छ। र यसरी गुरुज्यूले भक्तजनलाई संस्था सञ्चालन गर्न जिम्मा दिइसकेपछि गुरुज्यू संस्थाको प्रमुख संरक्षकको रूपमा रहनुभयो र डिल्लीराम चामलिङको नेतृत्वमा जुन सङ्गठन भयो, केन्द्रीय समिति गठन भयो, त्यो केन्द्रीय समितिको सुरुदेखि नै विवाद, कहिले समस्या, कहिले केन्द्रीय समितिका पदाधिकारीको बीचमा द्वैमत हुने भइरह्यो र अन्ततोगत यो विवाद चुलिँदै गएपछि त्यो केन्द्रीय समिति, नवगठित केन्द्रीय समितिका केही पदाधिकारीहरूले राजीनामा दिनुपर्ने स्थिति बन्यो। राजीनामा दिएर स्वयं अध्यक्ष डिल्लीराम चामलिङले पनि राजीनामा दिनुभयो र त्यसपछि तत्कालीन एकजना हाम्रा भक्त, तत्कालीन एउटा प्रखर भक्तको रूपमा देखिएका चन्द्रकुमार शेर्मालाई उहाँको नेतृत्वमा यो पूरक समयको लागि किराँत धर्म तथा साहित्य उत्थान सङ्घको विशेष अधिवेशन गरेर 2050 साल मङ्सिर 20 गतेका दिन 35 सदस्यीय उहाँको नेतृत्वमा 35 सदस्यीय केन्द्रीय समिति निर्माण भयो र यो केन्द्रीय समिति गठन भएपछि भने किराँत धर्मका गतिविधिहरू केही सुधारोन्मुख अवस्थामा आयो र उहाँको पालामा केही पत्र पत्रिकाहरू, भित्ते पात्रोहरू, समाज सुधार भित्ते पात्र प्रकाशन गर्ने, समाज सुधार दिवसहरू मान्ने, महागुरु र वर्तमान धर्मगुरुका विशेषाङ्कहरू प्रकाशन गर्ने, माङ्गेना समितिसँग मिलेर सहकार्य गर्ने जस्ता विशेष उल्लेखनीय कार्यहरू भए। र त्योभन्दा अरू विशेष उल्लेखनीय कार्य 2057 साल कार्तिक 24, 25 र 26 गते किराँत धर्मको पहिलो अन्तर्राष्ट्रिय सम्मेलन नेपालको राजधानी सहर काठमाडौँमा सुसम्पन्न भयो र त्यो किराँत धर्मको दोस्रो अन्तर्राष्ट्रिय महासम्मेलन अत्यन्तै फलदायी रहेको थियो र त्यस महासम्मेलन 3 दिनसम्मको महासम्मेलनबाट 7 बुँदे काठमाडौँ घोषणा पत्र चाहिँ त्यहाँ रहेको थियो र काठमाडौँ घोषणा पत्र 7 बुँदे घोषणा गरियो र त्यसमा 5 राष्ट्रका प्रतिनिधिहरूले हस्ताक्षर गरेका थिए र त्यस घोषणा पत्रमा छोटकरीमा के थिए त भन्दाखेरि पहिलो मुइगो मङ्सिमाङ फाल्गुनन्द लिङदेन जो किराँत धर्मका दर्शनदाता हुनुहुन्थ्यो र विश्व शान्ति मानव एकताका एउटा अग्रज हुनुहुन्थ्यो। उहाँ चाहिँ किराँत धर्म महर्षिको घोषणा गरियो। दोस्रो
विश्व शान्तिका प्रतीक मानेर संयुक्त राष्ट्र सङ्घले बुद्धको जन्मदिनलाई अन्तर्राष्ट्रिय बिदा घोषणा गरे बापत संयुक्त राष्ट्र सङ्घलाई ससम्मान आभार व्यक्त गरिएको थियो। र तेस्रो, इलाम जिल्लाको मुजोलुङ माङहिम क्षेत्र अहिलेको माङसेबुङलाई किराँत धर्मको मुख्य तीर्थस्थलको रूपमा विकसित गर्ने र विश्व सम्पदाको सूचीमा दर्ता गर्ने र गर्नको निमित्त पूर्वाधार तयार गर्ने भनेर एउटा बुँदा रहेको थियो। र अर्को बुँदा अर्को अन्तर्राष्ट्रिय महासम्मेलन 2005 सिक्किम, भारतको सिक्किममा सम्पन्न गर्ने र त्यसै गरी अर्को नम्बर रहेको थियो, अर्को बुँदा रहेको थियो विश्व किराँत धर्म तथा साहित्य उत्थान महासङ्घ गठन गर्ने। अन्य महासङ्घ जस्तै विश्व किराँत धर्म तथा साहित्य उत्थान महासङ्घ गठन गर्ने। अर्को थियो किराँत विश्व सङ्घ कोष खडा गर्ने र त्यसरी अन्तिममा विश्व किराँत धर्मावलम्बीहरूलाई हरेक 10 वर्षको जनगणनामा किराँत धर्म लेख्ने, लेखाउने र आफ्नो गाउँ ठाउँ नदी नालाहरूकै आफ्नो भाषा र आफ्नो लिपिमा लेख्ने भन्ने किसिमको 7वटा बुँदाका सहित यो सम्पन्न भएको थियो। र यसरी यो 2057 सालको किराँत धर्मको पहिलो घोषणापत्र, पहिलो के अरे अन्तर्राष्ट्रिय महासम्मेलन सम्पन्न भएको थियो। र त्यसपछि सङ्घको 5औं अधिवेशनतर्फ हामी आउँछौँ। किराँत धर्म तथा साहित्य उत्थान सङ्घको 5औं अधिवेशन, यो विशेष अधिवेशन जुन मङ्सिर 20 गते भएको थियो त्यसलाई 4औं अधिवेशनको रूपमा लिएको छ। र सङ्घको 5औं अधिवेशन 2060 साल चैत 22, 23 र 24 गते माङसेबुङ लारुम्बामा सम्पन्न भएको थियो। र त्यसमा म आफू डकेन्द्र सिंह थेगिमको अध्यक्षतामा 31 सदस्यीय केन्द्रीय समिति निर्माण भएको थियो र गुरुज्यूबाट मलाई मनोनित गरियो। र यो तेस्रो के अरे यो 5औं अधिवेशन पछाडि चाहिँ पनि किराँत धर्मका गतिविधिहरू केही राम्रो हुँदै गए। र सर्वप्रथम यो समिति गठन भइसकेपछि 2061 सालमा जमिनसहित एक तले घर निर्माण गरिएको थियो र अफिसहरू नियमित रूपमा सञ्चालन, टेलिफोनहरू नियमित रूपमा सञ्चालन, महागुरु फाल्गुनन्द वर्तमान धर्मगुरु र गुरुआमाको विशेषाङ्कहरूलाई नियमित रूपमा प्रकाशन गर्ने, एउटा किराँत नामसाङ भन्ने एउटा पत्रिका दर्ता गरेर प्रकाशन गरिएको थियो। र हाम्रो किराँत धर्मबाट क्यालेन्डर स्थापना भए क्यालेन्डरको प्रकाशन गरिएको थियो। र विभिन्न गाउँ जिल्लाहरूमा जिल्ला स्तरीय र राष्ट्रिय स्तरको समिति लगायत गाउँ स्तरको गाविस अथवा नगर समितिहरू, त्यसलाई हामीले प्रारम्भिक समिति भनेका छौँ, र प्रारम्भिक समितिहरूको गठन गरियो र नियमित रूपमा वार्षिक रूपमा आजीवन भेलाहरू सम्पन्न गरिए। र त्यसमा एउटा महत्त्वपूर्ण धार्मिक परिषदको गठन भएको थियो। र यो धार्मिक परिषद किराँत धर्मको इतिहासमा किराँत धर्मका विभिन्न संस्थाहरूको बीच ऐक्यबद्धता गराउने एउटा महत्त्वपूर्ण एउटा परिषद रहेको थियो। र त्यसै गरी महागुरु फाल्गुनन्द जन्म जयन्ती र कार्तिक 25 गते, वैशाख 24 गते समाज सुधार दिवस, महागुरु फाल्गुनन्दको परमधाम भएको दिन चैत 22 गते चाहिँ स्मृति दिवस, यस्ता विभिन्न किराँत धर्मसँग सम्बद्ध विविध कार्यक्रमहरू नियमित रूपमा बनाउने अथवा सम्पन्न गर्ने कामहरू सुरु भए। अब त्यसपछि फेरि 5 वर्ष सम्पन्न भइसकेपछि सङ्घको 6औं अधिवेशन 2065 साल चैत 23, 24 र 25 गते सम्पन्न भएको थियो। र त्यसमा पुनः फेरि मेरै अध्यक्षतामा 51 सदस्यीय किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय समिति निर्माण भएको थियो। र यो नवगठित समितिले पनि अत्यन्तै ऐतिहासिक र महत्त्वपूर्ण कामहरू गरेर यसले आफ्नो पदावधि सम्पन्न गरेको थियो। यसले सर्वप्रथम वर्तमान महागुरु फाल्गुनन्दलाई 2066 साल मङ्सिर 16 गतेका दिन किराँत धर्म तथा साहित्य उत्थान सङ्घकै पहलमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल रहेको अवस्थामा
नेपालको 16औं राष्ट्रिय विभूतिको रूपमा घोषणा गर्न, राज्यबाट घोषणा गर्न सफल भयो। र आज महागुरु फाल्गुनन्द राष्ट्रिय विभूति साहित्य उत्थान सङ्घको पहलबाट घोषणा हुनुभएकै कारण आजको यो माङ्सेबुङ, यो महागुरु फाल्गुनन्दले निर्माण गर्नुभएका विभिन्न स्थलका मङ्हिमहरू, महागुरु फाल्गुनन्दको शालिगहरू निर्माण गर्ने र थुप्रै धार्मिक पर्यटकीय स्थलहरूमा केन्द्र र प्रदेशबाट सहयोगहरू पर्याप्त मात्रामा राज्य तहबाट आउने अवसरहरू पाइराखेका छौँ। यो चाहिँ महागुरुलाई राष्ट्रिय विभूति बनाउनु किराँत धर्म तथा साहित्य उत्थान सङ्घको एउटा जुन ऐतिहासिक कार्यले गर्दा नै यो सम्भव भएको भन्न चाहन्छु। त्यसै गरेर त्यो 6औं महाधिवेशन पछाडि किराँत चाडपर्वको घोषणा गरियो। किराँतहरूले कुन चाडपर्वहरू मान्ने भन्ने अहिले जम्मी 6वटा चाडपर्व घोषणा गरिएको छ। त्यसै गरेर किराँत धर्मको दोस्रो अन्तर्राष्ट्रिय महासम्मेलन पुनः जम्मा 11वटा राष्ट्रको सहभागितामा नेपालको राजधानी सहर काठमाडौँमा भव्यताका साथ सम्पन्न भएको थियो। र त्यो कार्यक्रमसँग सम्बन्धित रहेर हामीले एउटा स्मृति ग्रन्थ प्रकाशन गर्ने पनि हामीले त्यो बेलामा योजना बनाएका थियौँ र 10 प्रति स्मृति ग्रन्थ पनि हामीले प्रकाशन गरेर बाहिर ल्याएका छौँ। र यो स्मृति ग्रन्थ किराँत धर्मावलम्बीहरूको लागि अत्यन्तै एउटा महत्त्वपूर्ण ऐतिहासिक र धार्मिक दस्तावेजको रूपमा यो रहेको छ। र केही त्यो ग्रन्थहरू प्रकाशन गर्न भने चाहिँ बाँकी रहेको म यहाँलाई स्पष्ट रूपमा भन्न चाहन्छु। र यसरी सङ्घको 6औं अधिवेशनबाट पनि किराँत धर्मले किराँत धर्म तथा साहित्य उत्थान सङ्घले अत्यन्तै महत्त्वपूर्ण कार्यहरू गरेको मैले यहाँलाई स्मरण गराएँ। र त्यस पछाडि सङ्घको फेरि 7औं अधिवेशन 2071 साल वैशाख 23 र 24 गते लारुम्बा माङ्सिबुङमै पुनः धर्मगुरुजीबाट मलाई नै नियुक्ति गरेर मनोनीत गर्नु भई मेरै अध्यक्षतामा 85 सदस्यीय केन्द्रीय समितिको निर्माण भएको थियो। र त्यो अहिलेसम्म पनि नवगठित त्यही बेलामा गठन भएको समिति अहिलेसम्म निरन्तरता गइराखेको छ। र यो पदावधिमा अहिलेसम्म हामीले गरेका कामहरूमा महत्त्वपूर्ण कामहरू के छन् भने विश्वमै सबैभन्दा पहिलो सामुदायिक निसामहिम हामीले 2070 सालमा स्थापना गर्न सक्यौँ। नेपाल सरकारको अनुमति लिएर नेपाल सरकारकै खर्चमा अन्य सामुदायिक विद्यालय जस्तै नेपाली र अङ्ग्रेजीदेखि बाहेकका सबै किराँत लिम्बू भाषामा पठन पाठन गर्न सकिने कक्षा 1 देखि 5 सम्म यो लारुम्बा माङ्सेबुङमै एउटा अहिलेसम्म चलिराखेको छ। र पाठ्यक्रम र पाठ्यपुस्तकहरू कक्षा 1 देखि 3 सम्म निर्माण भइसकेका छन्। अब 4 र 5 को निर्माण हुन बाँकी छ। र मैले अघि पनि भने यो चाहिँ विश्वमै पहिलो रेकर्ड हो किराँत लिम्बू भाषाबाट सामुदायिक निसामहिम। र अर्को हामीले लामो समयसम्म आफ्नो निजी भवन नभइराखेको अवस्थामा हामीले 2061 सालमै भवन किनेको जमिनसहित किनेको भवन फेरि जीर्ण अवस्थामा पुगेर 3 तले भवन हामीले निर्माण गरेका छौँ। र त्यो थोरै सम्पन्न हुन बाँकी छ। त्यो पनि एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा मानिन्छ। र त्यसै गरी यो अवधिमा जिल्लाहरूमा धार्मिक प्रशिक्षण कार्यक्रमहरू हामीले गरेका छौँ। र धार्मिक प्रशिक्षणले किराँत धर्मावलम्बीहरूलाई एक खालको एउटा ऊर्जा थपिदिएको छ। र त्यसै गरी महागुरु फाल्गुनन्दलाई राष्ट्रिय विभूति घोषणा गरियो, तर सार्वजनिक विदा गर्न सकिएको थिएन। र किराँत धर्म तथा साहित्य उत्थान सङ्घको सुरुदेखि पहल गर्दा अन्ततः 3 वर्ष अघिदेखि गाउँ नगर हुँदै यस वर्ष 2077 सालदेखि प्रदेश स्तरमा प्रदेशभरि यो 1 नम्बर प्रदेशभरि सार्वजनिक विदा घोषणा गर्ने
सार्वजनिक विदा घोषणा गर्ने घोषणा गरेको छ र यसको लागि हामी नेपाल सरकार प्रदेश सरकारलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। अब यसरी नै किराँत धर्म तथा साहित्य उत्थान सङ्घले विगतदेखि वर्तमानसम्ममा के कामहरू गर्यो भन्ने कुराहरू यहाँहरू समक्ष मैले राखेँ र किराँत धर्मको सङ्गठन विस्तार गर्ने सन्दर्भमा अहिलेसम्म देशभित्र अथवा मुलुकभित्र र मुलुक बाहिर विभिन्न ठाउँमा भइराखेको र भएको म यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र सङ्गठनको क्रममा हालसम्ममा देशभित्र राष्ट्रिय समिति नेपाल अनि जिल्ला समिति, प्रान्तीय समिति र स्थानीय तहमा प्रारम्भिक समितिहरूको निर्माण भएको छ र नेपालको सन्दर्भमा जम्मा इलाम जिल्ला, पाँचथर जिल्ला, ताप्लेजुङ, धनकुटा, तेह्रथुम, शङ्ख, सबक, खोटाङ, झापा, मोरङ, सुनसरी गरी 10 जिल्ला र काठमाडौँ उपत्यकामा उपत्यका समिति गठन रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र विदेशको हकमा भारतमा सिक्किम, दार्जिलिङ र आसाममा प्रान्तीय समिति रहेको छ र हङकङ, चीन, बेलायत, मलेसिया, भुटान, बर्मा र बहराइनमा राष्ट्रिय समिति छ र युएसए, युनाइटेड स्टेट्स अफ अमेरिकामा केन्टकी, टेक्सास, टेनेसी, ओहायो, जर्जिया, पेन्सिल्भिया, युटा, उत्तर क्यारोलिना, उत्तर डाकोटा, दक्षिण डाकोटा, न्युयोर्क, मेसाचुसेट्स, न्यू ह्याम्पसायर, भर्मन, वाशिङटन, मेरील्यान्ड, आइओवा, आइडाहो, क्यालिफोर्निया, अलास्का, एरिजोना, नेब्रास्का, कर्नेटिक, नेवादा, अरेगन जस्ता राज्यहरूमा संस्थागत रूपमा किराँत धर्म सङ्गठित छ र त्यसै गरी अस्ट्रेलिया, क्यानाडा, नर्वे, न्युजिल्यान्ड र डेनमार्कमा पनि किराँत धर्म संस्थागत ढङ्गले सङ्गठनहरू भएका छन् र आज विश्वभरि किराँत धर्म महागुरु फाल्गुनन्दको जो विश्व शान्ति, मानव एकता, सत्य र अहिंसा फैलाइराखेको छ र वर्तमान धर्मगुरुज्यूले जो महागुरु फाल्गुनन्दकै एउटा अवतारको रूपमा, माङ्धको रूपमा हामीले मानी पुजी ल्याएका छौँ र उहाँको अगुवाईमा, उहाँको निर्देशनमा, उहाँको मार्गदर्शनमा आज किराँत धर्म संसारभरि फैलिएको छ र दिन 2 गुणा रात 4 गुणा भइराखेको अवस्था छ। र यहाँलाई फेरि पनि एउटा के अनुरोध गर्न चाहन्छु भने वास्तवमा किराँत धर्मलाई पहिले स्थापित गर्नको निमित्त अत्यन्तै ठुलो दुःख गर्नु पर्यो। मैले अघि बताएँ महागुरु फाल्गुनन्द स्वयंलाई देशद्रोहको अभियोग लगाइयो, राजद्रोहको अभियोग लगाइयो, राजा त्रिभुवनको पालामा राजदरबारभित्रै उहाँलाई चाहिँ हतकडी लगाएर पुर्याइयो, कतिपटक धनकुटामा झिकाइयो। उहाँले चाहिँ धेरै दिनुभएको जवाफहरू आज पनि रेकर्डेड छन्। वर्तमान धर्मगुरुको बारेमा मैले अघि भनिहालेँ, एउटा साम्योनिसा धार्मिक झन्डा स्थापना गर्नको निमित्त 10 दिन जङ्गलमा गएर चाहिँ गोप्य भेला गर्नुपर्ने अवस्था भयो र उहाँलाई पटक पटक प्रहरी प्रशासनले, हात हतियारधारी प्रहरी प्रशासनले आफ्नै घरमा आक्रमण खेप्नु पर्यो। बर्बर हत्याहरू भइराखेको अवस्थामा त्यसको त्रासहरू देखाइयो। गुरुको टाउको 3 लाखसम्म मोल्ने कामहरू पनि त्यतिखेरको राज्य संयन्त्रले, राज्य प्रशासन संयन्त्रले गरेको थियो। वास्तवमा अत्यन्तै दुःखद अवस्थाबाट अत्यन्तै पीडाका साथ यो किराँत धर्म अहिलेसम्म यहाँसम्म हुर्केर आएछ र जसका कारण आज हामी किराँत धर्म भन्न पाएका छौँ। र हाम्रो मुन्धुम छ, हाम्रो शशी छ, हाम्रो साम्जी मुन्धुम, शशी मुन्धुम, थुङसाप पेसा परुछन् भन्ने छ र हिजोदेखि प्राचीन कालदेखि चलिआएको मैले अघि पनि भने किराँत धर्मका द्रष्टाहरू, स्रष्टाहरू, धार्मिक दार्शनिक महापुरुषहरू यसरी पटक पटक हुँदाखेरि अहिले हामीले बुझ्नु पर्दाखेरि याङदेखि सोदुङन, लेमुहाङ, कान्डेनहाङ, सिजङ्गाहाङ, मापुहाङ, महागुरु फाल्गुनन्ददेखि वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेनसम्म आउँदाखेरि हामी 7वटा युग पुरुषहरू, महापुरुषहरूको किराँत धर्मको लागि जन्मावतरण भइसकेको हामीलाई प्रष्ट छ। र यो हाम्रो किराँत धर्म अब आकाश, पृथ्वी, सूर्य, चन्द्र रहन्जेलसम्म
रहिरहनेछ र यो आदिम धर्म भएको हैसियतले यो अत्यन्तै प्राचीन धर्म भएको र यो धर्म चाहिँ कहिल्यै ननासिने नमासिने भएकोले यसले भोलि गएर विश्वमा एकपटक महागुरु फाल्गुनन्दको चाहिँ भविष्यवाणी वर्तमान धर्मगुरुज्यूको भविष्यवाणी अनुसार एकपटक यो संसारलाई फेरि पहिला पनि कुनै समय किराँत धर्ममय थियो, यसले संसार निलेको थियो र भविष्यमा पनि यसले एकपटक मानव विश्व शान्तिको लागि शङ्खनाद गर्दै मानव मुक्तिको लागि मानव मोक्षको लागि यो 10 दिन निर्माण भएको साम्य निशा सहित यो संसार एकपटक यसले चाहिँ संसारमा आफ्नो साम्राज्य विस्तार गर्ने कुरामा शङ्का छैन भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। र तपाईँलाई मैले भन्न छुटेको एउटा कुरा, अब किराँत धर्मको दोस्रो अन्तर्राष्ट्रिय महासम्मेलन जो 2067 सालमा मेरै नेतृत्वमा भएको थियो, त्यहाँ चाहिँ के कुराहरू त्यो घोषणा पत्रमा उल्लेख छन् भन्ने कुरा तपाईँलाई म छोटकरीमा तपाईँहरू समक्ष राख्न चाहन्छु। पहिलो, राज्यले 16औं राष्ट्रिय विभूतिको रूपमा किराँत धर्म दर्शनदाता, किराँत धर्म दर्शनका पुनरुत्थानकर्ता, महान समाज सुधारक राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दलाई राज्यले राष्ट्रिय विभूति घोषणा गरे बापत महासम्मेलनले कृतज्ञता व्यक्त गरेको छ पहिलो बुँदामा। दोस्रो बुँदामा किराँत धर्मको धार्मिक नगर माङ्सेबुङलाई धार्मिक नगर घोषणा गर्दै राज्यका सबै क्षेत्रबाट सहयोगको अपिल साथै विश्व सम्पदा सूचीमा दर्ता गरियोस् भन्ने एउटा माग राखिएको छ। तेस्रोमा, किराँत धर्म दर्शन र आदिवासी जन्य भाषाको समुचित विकासका लागि किराँत विश्वविद्यालय उच्च स्तर अध्ययनार्थ 1000 बिघा जमिन नेपाल सरकारसँग माग गर्ने एउटा प्रस्ताव राखिएको छ। अर्को, किराँत धर्मको मूल सन्देश विश्व शान्ति र मानव एकतालाई सबैमा पुर्याउन कार्यक्रमहरू सञ्चालन गर्न र प्रतिबद्धता व्यक्त गर्ने राखिएको छ। अर्को, टागेर निवा भूमाङद्वारा रचित प्रकृतिको दुरुपयोग नगर्न अनुरोध गर्दै यस सम्बन्धी कार्यक्रमहरू सञ्चालनमा ल्याइने राखिएको छ। र छैटौँमा, आदिम धर्म किराँत धर्म हो भन्दै आदिवासी सनातनमा रहेका सनातन संस्कारमा आबद्धहरूलाई 2068 को राष्ट्रिय जनगणनामा किराँत धर्म लेखौँ भन्ने आह्वान गरिएको छ। र अन्त्यमा 7औं बुँदामा तेस्रो अन्तर्राष्ट्रिय महासम्मेलन हुनुभन्दा अगाडि 1 वर्ष पूर्व धर्मगुरुज्यूद्वारा घोषणा हुन सक्ने घोषणा गरिएको छ। र यसरी यो काठमाडौँ घोषणापत्र 7 बुँदे काठमाडौँ घोषणापत्र 2067 को अन्तर्राष्ट्रिय सम्मेलनबाट हामीले गरेका छौँ। र फेरि पनि तेस्रो अन्तर्राष्ट्रिय महासम्मेलनको हामीले चाहिँ सपना हामीले कोरिराखेका थियौँ। योजनाहरू कोर्दै संसारमा एउटा विश्वव्यापी कोरोनाको समस्याले गर्दाखेरि त्यो हुन सकिराखेको छैन। लाग्छ यो माङको कृपाले एक दिन फेरि संसारका किराँत धर्मावलम्बीहरू अन्तर्राष्ट्रिय जगतमा कुनै ठाउँमा हामी तेस्रो अन्तर्राष्ट्रिय महासम्मेलन सम्पन्न गर्ने सक्षम हुनेछौँ भन्ने यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र अन्त्यमा सङ्घको भावी योजना चाहिँ के छ भन्ने कुरा यहाँहरूलाई जिज्ञासा होला। र सङ्घको भावी योजनामा चाहिँ जम्मा 2-4 पोइन्टहरू मैले यहाँ समक्ष राख्ने जम्माको गरेको छु। एउटा, किराँत धर्म दर्शनदाता एवं राष्ट्रिय विभूति मुइगु मङ्सिरङ फाल्गुनन्द लिङदेनको सत्य अहिंसा विश्व शान्ति मानव एकताको मार्गदर्शन तथा विचारलाई विश्वभरि विविध माध्यमद्वारा पुर्याउने। नम्बर 2, गाउँ टोलमा एक माङहिम एक सामाजिक मुन्धुम निसामहिम स्थापना गर्दै जाने। यो दोस्रो नम्बर चाहिँ विक्रम सम्वत 1988 साल वैशाख 24 गते लोब्रेकुटीमा सम्पन्न ऐतिहासिक चुम्लुङमा महागुरु फाल्गुनन्दले नै हरेक किराँतीहरूले आफ्नो गाउँ टोलमा एउटा माङहिम बनाउने र त्यो युवा माङहिम बनाएर त्यसको छेउमा एउटा निसामहिम बनाएर आफ्नो भाषा लिपि संस्कृति सिकाउने भनेर दिशानिर्देश गर्नुभएको थियो। त्यो अहिलेसम्म हामीले गर्न नसकिराखेको अवस्थामा अब यो चाहिँ अब आइन्दा गर्दै जाने भन्ने एउटा योजना राखिएको छ। त्यसै गरेर तेस्रो नम्बरमा किराँत धर्म दर्शन आध्यात्मिक र आदिवासी जन्य भाषाको उच्च स्तरमा समुचित विकास गर्न किराँत मुन्धुम विश्वविद्यालयको स्थापना गर्नतर्फ अग्रसर हुने यो
पहिलो महासम्मेलनमा पनि कुरा आएको थियो र फेरि पनि हामीले यो ल्याएका छौँ। तर यहाँनिर एउटा कुरा अप्ठ्यारो अहिलेसम्म हामीले गर्न नसकिराखेको कुरा के हो त भन्दाखेरि सत्ता नै सबै कुरा हुँदो रहेछ। सत्ताको कारणले हरेक कुराहरूमा कठिनाइहरू भएको र परिस्थितिहरू वातावरणहरू सहज नभएको अवस्था छ र हामीले यो किराँत मुन्डुम विश्वविद्यालय स्थापना गर्ने हामी जमर्को गर्दा पनि नसकिरहेको अवस्था छ। र अर्को कुरा, किराँत धर्म अन्तर्राष्ट्रिय महासम्मेलन मुलुक बाहिर समेत आयोजना गरी किराँत धर्मलाई विश्वका अन्य प्रमुख धर्महरूको समकक्षमा उभ्याउने र अर्को छ अन्तर्राष्ट्रिय धार्मिक प्रवचनहरू सञ्चालन गर्ने र त्यसै गरी अन्तिममा विश्व किराँत धर्म तथा साहित्य उत्थान महासङ्घको गठन गर्ने। यो पहिले पनि राखेको थियो। यो हामीले विश्व किराँत धर्म तथा साहित्य उत्थान महासङ्घको गठन गर्न सकिराखेको छैन र यो गठन गर्ने हाम्रो योजना छ र यसको लागि हाम्रो कार्यनीतिहरू विशेषतः धर्मगुरुज्यूको आशीर्वचन लिएर संसारभरिका किराँत धर्मावलम्बीहरूसँग एउटा निकट सम्पर्कमा र उहाँहरूसँग चाहिँ विविध बौद्धिक आर्थिक किसिमका सहयोगहरू लिँदै कतिपय नेपाल सरकारसँग आर्थिक सहयोगहरू जुटाउँदै यो भावी योजनाहरूलाई सम्पन्न गर्ने हाम्रो लक्ष्य रहेको कुरा जनाउँदै अहिलेको लागि मैले किराँत धर्म तथा साहित्य उत्थान सङ्घ कसरी जन्मियो, योभन्दा अगाडि कस्तो अवस्था थियो, यो जन्माउने बेलामा अथवा यसको यो संस्थाको जन्माउने बेलामा के कस्तो किसिमका समस्याहरू आए, यो चाहिँ सरसर्ती संक्षेपमा यहाँहरू समक्ष राख्ने प्रयास गरेको हुँ र कहीँ कथन कुनै ठाउँमा भुल भए यहाँहरूसँग क्षमा प्रार्थी छु। आशीर्वाद। आजको हाम्रो यो दोस्रो श्रृङ्खलाको कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि अथवा यो आयोजना गर्नका लागि किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय उपाध्यक्ष श्रीमती आशा थोप्रा सिंहथेबेज्यूले प्रायोजन गर्नुभएको छ। उहाँले रु 25,000 दिएर आजको हाम्रो यो कार्यक्रमको प्रायोजन गरिदिनु भएकोमा यस भर्चुअल कनेक्टिङ किराँतको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। किराँत धर्म तथा साहित्य उत्थान सङ्घको संस्थागत गतिविधिको बारेमा संस्थाको बारेमा केही प्रश्नहरू भए सकारात्मक तरिकाको अर्थात् भनौँ सृजनात्मक तरिकाको चाहिँ प्रश्नहरू राखिदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। यहाँहरूले हात उठाउनुहोला, म यहाँ ओपन गर्छु। अहिलेसम्म फेसबुकमा कुनै पनि क्वेसनहरू आएको देखेको छुइनँ मैले। उहाँ हुनुहुन्छ चक्र लिङ्गदेन। ल सेवाहरू हजुर, म चक्र लिङ्गदेन आक्सफोर्डबाट। आक्सफोर्ड इङ्ल्यान्ड। अनि मेरो एउटा चाहिँ अब पहिले बाजी राखेको चाहिँ यो अहिले हामीलाई विशेष गरी हाम्रो अध्यक्षज्यूहरू अनि सबैलाई यो प्रोफेसर डाक्टर मारोहाङ खवाङज्यूले चाहिँ अमेरिकादेखि चलाउनु भएको ग्लोबल नेटवर्क, यो हाम्रो विरुद्धमा त्यो चलाइराख्नु भएको छ, त्यसको एगेन्स्टमा। अनि त्यहाँ म सुनिरहन्छु, सबै त्यहाँ स्कलरहरू भेला भएको छन्। अनि त्यहाँ कसै स्कलर त हाम्रो यो पक्षमा पनि छन्, बोल्यो भने उसले बोल्नु दिँदैन, उहाँले बोल्नु दिनुहुन्न। अनि उहाँको भनाइ चाहिँ अब यो एकदमै यो दूषित भयो, शङ्ख घण्टो केहरू फुकेर एकदम बनाएको छ भन्दै हुनुहुन्छ होइन। अनि त्यहीहरू कतिको हेर्दै हुनुहुन्छ। अनि त्यसको लागि के गर्ने हो। अब हामीले चाहिँ 68 सालमा यसरी लेखाउँ भनेर यो अभियान चलाउँदैछौँ भने त्यसको एगेन्स्टमा उहाँले त चलाउनु भएको छ। अनि त्यहाँ त्यो कमेन्टहरूमा म पढ्छु, त्यहाँ कसैले चाहिँ अनि त्यो खापुहरू चाहिँ किन यहाँ आउँदैनन् जोडिनु भनेर कसैले सोधेको हुन्छ। अनि त्यसको जवाबमा यस्तो बुद्धिजीवीहरूको अगाडि खापुहरू बोल्नु सक्दैनन् भन्ने कमेन्टहरू लेखेको देख्छु। हो, यति नै। यो सबैलाई जानकारी छ कि छैन भन्ने हो मेरो प्रश्न। त्यति नै हो। सेवाहरू। धन्यवाद छ हाम्रो चक्र लिङ्गदेन। उहाँ बेलायत अक्सफोर्डबाट हुनुहुन्थ्यो।
अघि नै पनि मैले भने यहाँहरूले प्रश्न राख्दाखेरि यस संस्थाको बारेमा, यस संस्था किराँत धर्म तथा साहित्य उत्थान सङ्घको बारेमा मात्र प्रश्नहरू राखिदिनु हुन अनुरोध छ। र यो हाम्रो कार्यक्रम, यो प्लेटफर्म भर्चुअली कनेक्टिङ किराँतको प्लेटफर्म चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घको प्रवर्धनात्मक किसिमको क्रियाकलाप गर्नको लागि सङ्गठित भएको यहाँहरूलाई सर्वविदितै छ। हामी कसै कुनै व्यक्ति, कुनै संस्थाप्रति हाम्रो कुनै पूर्वाग्रह छैन, आग्रह छैन। कुनै संस्था, कुनै व्यक्तिले हाम्रो विरुद्धमा गरे पनि नगरे पनि हामी उहाँहरूप्रति हाम्रो कुनै किसिमको वैरभाव छैन। हामी सबै विश्वभरि छरिरहेका सम्पूर्ण किराँतीहरू जो आफूलाई किराँत धर्मी भन्न रुचाउनुहुन्छ, शुभचिन्तकहरू, उहाँहरू सबैको लागि हामी प्रस्तुत भएका छौँ। हाम्रो चाहिँ त्यो किसिमको आशय छ। त्यसैले गर्दाखेरि कृपया प्रश्न राख्दाखेरि सकारात्मक, सृजनात्मक र संस्थागत तवरको प्रश्न राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो बेलायतबाट रामसिंह थेबेदेलाई दिएँ। सेवाहरू सबैलाई। म चाहिँ यो किराँत कनेक्टको अलिकति के भन्ने, यसलाई चाहिँ सञ्चालक समितिको भित्र परेकोले गर्दाखेरि म यो दुईवटा कुरा गर्न चाहन्छु। म हजुरहरूलाई थाहा छ, म बेलायतबाट बोल्दैछु अहिले। यहाँ बेलायतबाटै हाम्रो एकजना हाम्रो मेरो त ज्वाइँ साहब पर्नुहुन्छ, उहाँले प्रश्न राख्नु भएकोमा अलिकति छोटो जानकारी दिनु पर्यो भन्ने विचारले उपस्थित भएको छु। उहाँले कुरोहरू राख्नुभयो, त्यो कुरोहरू सबै मैले हेरिराखेको छु। अनि त्यो कुरोहरू मलाई एकदमै जानकारी राम्रोसँग छ। त्यसैले गर्दाखेरि नै यो किराँत कनेक्ट हामीले खोलेको हो। हामी उनीहरूको विरुद्धमा जाने होइन। उनीहरूले जे जस्तो गरे पनि उहाँहरूलाई सकारात्मक सोचले हामीले लिनुपर्छ होइन। जस्तै उहाँले अब डम्बरू घन्टीको विषयमा कुराहरू उठाउनु भएको छ भने हामीले यो मार्फत चाहिँ डम्बरू घन्टीहरूको विषयमा हामीले चाहिँ एकदमै सकारात्मक तरिकाले व्याख्या गर्दै जाउँ। उहाँहरूलाई पनि चित्त बुझ्छ कि चित्त बुझ्दैन भने ठिकै छ, त्यो पनि उहाँहरूको आफ्नै आस्था र विश्वासको कुरो हो। अनि जस्तै खापुहरू उहाँ जोडिन्न आउँदैनन् अनि उनीहरूले हामीसँग बोल्न सक्दैन भन्ने उहाँहरूको विचार पनि म चाहिँ त्यसमा पनि कस्तो ठान्दछु भने हामीले त्यहाँ किन गएर किन बाजिरहने र उहाँहरूलाई पनि हामीले हौसला दिउँ। उहाँहरूलाई पनि उहाँहरूको जो सोच छ त्यो सोचलाई उहाँहरूले राम्रोसँगले बढाएर लैजाउन् होइन। अनि हामीले पनि हाम्रो सोचलाई हामीले आफ्नै तरिकाले व्याख्या गर्दै र बढाएर चाहिँ हामीले आफ्नै तरिकाले हाम्रो धर्मलाई चाहिँ अगाडि बढाएर लाने। हाम्रो गुरुजीले भन्नुहुन्छ नि, संसारमा जुत्ता फ्याक्ट्रीहरू थुप्रै हुन्छन्, तर जुन फ्याक्ट्रीले राम्रो जुत्ता बनाउँछ त्यो फ्याक्ट्रीको किन्छ भन्ने खालको एउटा गुरुजीले भनिराख्नु भएको छ। त हामी उहाँहरूलाई नराम्रो भनेर अगाडि बढ्ने होइन कि हामी चाहिँ उहाँहरूलाई नि साथमा लगेर अगाडि बढ्नेतिर हामी जाउँ होइन। गर्दाखेरि त्यो नकारात्मक सोच नलिउँ, उहाँहरूले जे भने पनि हामीले सकारात्मक सोच नै लिउँ त्यसमा भन्ने म आग्रह गर्दछु सबैलाई। किनभने यो कसैसँग बाज्नुको लागि खोलिएको होइन कि यो आफैमा राम्रो बाटो बनाउँदै जाउँ भन्ने हेतुले खोलिएको यो किराँत कनेक्ट हो। गर्दाखेरि हजुरहरूले बरु जस्तै के प्रश्नहरू राख्न सक्नुहुन्छ भने हामीलाई चरो पोलेको अलिकति राम्रोसँगले ज्ञान हुन सकेन, यो विषयमा अलिकति व्याख्या गरिदिनुहुन्छ कि भन्ने खालको प्रश्नहरू आयो भने हामीले त्यो खालको प्रश्नहरू हामीले मजाले जवाब दिँदै अथवा जवाब दिँदै भन्नाले व्याख्या गर्दै अगाडि बढ्ने हाम्रो यो लक्ष्य छ होइन। म त्यति मात्रै भन्न चाहन्छु यहाँहरूलाई। सेवाहरू धन्यवाद। हाम्रो चक्र लिङ्गदेन, बेलायतबाटै चक्र लिङ्गदेन र उहाँहरू नातेदार रामसिंह थेबेज्यू। म अब साउथ अस्ट्रेलियातर्फ गएँ। साउथ अस्ट्रेलियाका अध्यक्ष मङ्गल किराँती कोमसङजी पनि अघिदेखि हामीसँग हुनुहुन्छ। उहाँले केही प्रश्न राख्न खोज्दै हुनुहुन्छ, म उहाँलाई यो फ्लोर दिन्छु। सबैजनालाई भर्चुअल कनेक्टिङ किराँतमा उपस्थित हुनुहुने हाम्रो मित्रवर्गहरू सबैजनालाई सेवाहरू भन्न चाहन्छु। र विशेष त आज यस फेरि दोस्रोचोटि सुनौलो अवसर प्राप्त भयो जुन हाम्रो किराँत धर्म साहित्य उत्थान सङ्घ
बाट चाहिँ हाम्रो अध्यक्षज्यू डकेन्द्र थेगिमज्यू हुनुहुन्छ। उहाँलाई फेरि म व्यक्तिगत तर्फबाट र सम्पूर्ण साउथ अस्ट्रेलियन भक्तजनहरू तर्फबाट सेवाहरू भन्न चाहन्छु। र कुरो रह्यो जस्तै योभन्दा अगाडिको कुरोलाई खास म भन्नु पर्यो, जुन चाहिँ एकजना आदङ्गज्यूले नै भन्नुहुँदै थियो माङ बाजाहरू बजाउने त्यो के भन्ने कुराहरूमा यसलाई खास गरी चिन्ताको विषय लिनुभन्दा पनि मेरो व्यक्तिगत यसमा चाहिँ हामीहरूले त्यसलाई हाम्रो राम सरले भन्नुभएको छ कसरी पोजिटिभ तरिकाले हेर्ने र हाम्रो समाजमा सन्तति हाम्रो भाइ बहिनीहरूलाई हाम्रो युवा वर्गहरूलाई चाहिँ कसरी चाहिँ त्यसलाई सही वैज्ञानिक व्याख्या विश्लेषण गर्दै लाने भन्ने कुरोहरूमा चाहिँ हामीले फोकस गर्नुपर्छ कि भन्ने मेरो एउटा जिज्ञासा। किनभने हाम्रो प्रत्येक मन्दुमको शब्दहरूमा हाम्रो व्याख्या वैज्ञानिक व्याख्या गर्न सकिन्छ र त्यसमा आधारहरू छन् भन्ने कुराहरू छन्। र म एउटा मन्दुम विज्ञ त होइन, तर मन्दुम सिक्दै गरेको एउटा हातेमालो गरेर हिँड्दै गर्ने एउटा व्यक्ति भएको कारणले गर्दा त्यो विषयलाई चाहिँ हाम्रो अग्रज व्यक्तित्वहरू बौद्धिक व्यक्तित्वहरूले त्यसरी अगाडि बढाइदिनु भयो भने चाहिँ हाम्रो युवा भावी सन्ततिहरूलाई चाहिँ किराँत धर्म के हो, किराँत धर्मको विषय के हो भन्ने कुरा चाहिँ स्पष्ट हुने थियो भन्ने कुराहरू छ। र त्यसलाई साइड लाउँदै म हाम्रो किराँत धर्म साहित्य अध्ययन सङ्घको अध्यक्षज्यू हुनुहुन्छ हाम्रो डकेन्द्र सिंह थेगिम सरलाई चाहिँ एउटा छोटो प्रश्न उहाँले दिनु पनि हुन्छ होला। त्यस्तो गम्भीर विषय त होइन, तर पनि उहाँले अघि भन्दै गर्नुहुँदाखेरि चाहिँ हाम्रो किराँत धर्म विश्व सामु अहिलेको जुन यो ग्लोबलाइजेसनले गर्दाखेरि चाहिँ विश्वमा हाम्रो किराँत धर्मलाई विकास गर्नुपर्छ, किराँत धर्मको पहिचान राख्नुपर्छ भन्ने हिसाबले विभिन्न देशहरूमा हाम्रो भक्तजनहरूले चाहिँ धेरै प्रयासहरू गरिराख्नु भएको छ कि किराँत धर्मलाई किराँत संस्कार र संस्कृतिले कसरी आइडेन्टिटी राख्ने दिलाउने भन्ने कुरोहरूमा किराँत धर्म साहित्य अध्ययन सङ्घको हाम्रो अध्यक्षज्यू हुनुहुन्छ डकेन्द्र थेगिम सरले भावी योजनामा परेको कुराहरूमा मलाई एउटा छोटो रूपमा सोध्नु मन लाग्यो। जस्तै अहिलेको जुन यो वर्तमान अवस्थामा एकदमै महत्त्वपूर्ण पनि लाग्यो मलाई, किनभने विश्वव्यापीकरण भएर चाहिँ विभिन्न देश मुलुकमा किराँतहरू धर्मावलम्बीहरू रहँदै गर्दाखेरि विभिन्न देशबाट विभिन्न मुलुकबाट चाहिँ के गर्नुपर्छ भन्ने कुराहरू उहाँहरू अन्यलमा पनि छन्, हामी पनि अन्यलमा छौँ भन्ने कुरोहरू मलाई लाग्छ। र त्यसै कारणले उहाँले भन्नुभएको विश्व सामु हाम्रो किराँत धर्म संस्कार र संस्कृति विशेष गरी हामीले मुन्दुम त्यहाँदेखि हाम्रो निसामिमको कुराहरूमा त एकदमै राम्रो खुसीको कुरो लाग्यो उहाँले भन्नुभयो। र विश्व सामु किराँतीहरूले चाहिँ कसरी पुर्याउने, विश्व सामु चाहिँ किराँतीहरूलाई किराँती भक्तजनहरू सामु किराँत धर्म के हो भन्ने कुराहरूले चाहिँ एउटा कसरी चाहिँ विश्वव्यापीकरण गर्ने पुर्याउने भन्ने कुराहरूमा नि उहाँ हाम्रो सरलाई चाहिँ कसरी त्यो एउटा क्याम्पेन भनौँ अथवा चाहिँ त्यो कुन माध्यम हो भन्ने चाहिँ अहिले नै छ कि अथवा त्यसलाई चाहिँ हामीले भावी योजनामा कसरी गर्ने भन्ने कुराहरूमा नि त्यसलाई अलिक बुझ्न सकिन्छ कि भनेर नि। धन्यवाद साउथ अस्ट्रेलियाबाट मङ्गल किराँत सङ्घज्यू, उहाँले भर्खरै प्रश्न राख्नुभयो। यो प्रश्न म हाम्रो अध्यक्ष केन्द्रीय अध्यक्ष डकेन्द्र सिंह थेगिमज्यूले पक्कै पनि सुन्नुभयो होला। उहाँलाई म यो प्रश्नको उत्तर दिनुहुन संक्षिप्तमा उत्तर दिनुहुन अनुरोध छ। यो विश्व सामु किराँत धर्म संस्कृति संस्कारलाई कसरी विश्वव्यापीकरण गर्न सकिन्छ भन्ने कुरा यो प्रश्न एकदम समय सान्दर्भिक गर्नु भएको छ। त्यसलाई आगामी भावी रणनीतिमा पनि अथवा भावी योजनाहरूमा पनि मैले यहाँ प्रस्तुत गरेको छु। र यो विश्वलाई किराँत धर्म के हो, किराँत धर्म संस्कृति संस्कारहरू के छन्, यो वैज्ञानिक छ भन्ने कुरालाई बुझाउन र विश्वकै सबैभन्दा वैज्ञानिक धर्म भनेको किराँत धर्म हो भन्ने कुरा बुझाउनको निमित्त चाहिँ हामीले मुन्दुम अध्ययन गर्ने, मुन्दुमसँग सम्बन्धित धेरै व्याख्या विश्लेषण गर्न सक्ने व्यक्तित्वहरूलाई हामीले अग्रसर गराएर यसरी नै भर्चुअली कनेक्टिङ प्रोग्रामहरूदेखि लिएर पत्र पत्रिकाहरूदेखि लिएर हामीले अझ राम्रो चाहिँ अन्तर्राष्ट्रिय धार्मिक प्रवचन कार्यक्रमहरू गरेर अन्तर्राष्ट्रियमा तपाईँहरू जस्ता व्यक्तिहरूसँग बसेर छलफल अन्तर्क्रिया गरेर अगाडि बढ्नुपर्छ। र त्यसो गर्यो भने
सबैमा क्लियर हुन्छ र सबैले यसलाई आत्मसात गर्न सक्नेछन् र किराँत धर्म हिजो महागुरु फाल्गुनन्दले र वर्तमान धर्मगुरुले कुनै न कुनै दिन यसले चाहिँ विश्वमा आफ्नो साम्राज्य रचना गर्छ है भन्ने सपना पुरा हुन्छ भन्ने मलाई लागेको छ र यही हो भर्चुअली कनेक्टिङ प्रोग्राम धार्मिक अन्तर्राष्ट्रिय प्रवचन कार्यक्रम र गुरुज्यूलाई पनि विभिन्न मुलुकहरूमा एकपटक दुई पटकसम्म गुरु गुरुआमाजीहरूको पनि माङसेबुङमा फेरि इन्टरनेटको प्रब्लम भएको छ हजुर तर ठिकै छ उहाँले भन्न खोज्नु भएको हाम्रो मङ्गल किराँती कोमसङ जी मार्फत सम्पूर्ण किराँत धर्मावलम्बी र शुभचिन्तकहरूले बुझ्नु नै भयो होला भन्ने मैले ठानेको छु र भर्चुअल कनेक्टिङ किराँत यो ठान्दछ भन्ने ठानौँ र जहाँसम्म अन्य कुराहरू छ आन्तरिक कुराहरू जस्तै किराँत धर्मभित्र बजाइने बाजागाजा माग बाजागाजाको विषयमा त्यो भित्रका पूजा अनुष्ठानको विषयमा त्यसका कर्मकाण्ड विषयमा लगायत त्यसले गर्ने क्रियाकलापहरूको बारेमा आन्तरिक कुराहरू जो छन् अथवा भनौँ त्यो भित्रका विधि विधानहरू लगायतका विविध विषयहरू को बारेमा हामी फाल्टो फेरि पनि जुम बैठक बस्नेछौँ होइन त्यो जुम बैठक चाहिँ त्यही भर्चुअली कनेक्टिङ किराँतले विश्वभरका किराँत धर्मावलम्बी र शुभचिन्तकहरूलाई जोड्नेछ र जहाँ चाहिँ हाम्रो घरभित्रको अथवा भनौँ तपाईँ हामी भित्रको आफ्नो कुराहरू के अरे खोलाखोल माझामाझ होइन त्यो हुनेछ जुन चाहिँ लाइभ हुने छैन र यहाँलाई यो अग्रिम जानकारी गराउन चाहन्छु त्यो लाइभ नभएको कार्यक्रममा हामी भित्रको कुराहरू माझामाझ हुनेछ खोलाखोल हुनेछ हुनसक्छ पौँठेजोरी पनि हुनसक्छ होइन त्यो सबै किसिमको हामी विश्वभरिको किराँतीहरू किराँत धर्मावलम्बीहरू र शुभचिन्तकहरू जोडिएर त्यसमा कुराकानी गर्नेछौँ भन्ने यहाँहरूलाई अग्रिम जानकारी गराउँदै म अब फेरि पनि केही प्रश्न कोहीसँग छ भने यहाँहरूले हात उठाउनु होला नत्र भने म अन्त्यतिर जान चाहन्छु सेवार म फेरि पनि उपस्थित भएँ हाम्रो मङ्गल किराँती ज्यूको प्रश्नमा अलिकति म प्रस्ट्याउन चाहन्छु अनि हाम्रो भर्चुअली कनेक्टिङ किराँतको विषय पनि झन्डै यसैमा पर्नु गएकोले गर्दा अलिकति त्यसमा के हुन्छ भने मङ्गल किराँती ज्यू सुन्दै हुनुहुन्छ होला जस उहाँ हजुरहरूलाई म एउटा के प्रस्ताउन चाहन्छु भने विश्वव्यापी बनाउने विषयमा किराँत धर्मलाई विश्वव्यापी बनाउने विषयमा हामीले हाम्रो नवीन लिङ्गदेन ज्यूसँग सानो छलफल पनि गरिसकेका छौँ हामीले होइन अलिकति हामीले के चाहिँ गर्ने विचार छ भने फर्स्टमा के गर्ने विचार छ भने जति पनि अहिलेको गुरुको प्रवचनदेखि लिएर किराँत धर्मको विषयदेखि लिएर हाम्रो के अरे महागुरुको मागबाणीहरू भविष्यवाणीहरू यिनीहरूलाई चाहिँ एउटा किताब बनाएर हामीले अनलाइन लाइब्रेरी खोल्ने विचार पनि गरिसकेका छौँ अनि त्यसमा चाहिँ कस्तो खालको हुन्छ भने हाम्रो चारवटा उसमा हुन्छ फर्स्टमा नेपाली भाषामा हुन्छ होइन अनि त्यहाँबाट इङ्ग्लिसमा हुन्छ त्यहाँबाट भयो भने अडियो भर्सनमा हुन्छ जसले चाहिँ अडियोमा सुन्नुमा मनपर्छ जस्तै अहिले त किताबहरू पढ्दा पनि अडियोमा पढ्छ नि जस्तै एउटा किताबको पुरा अडियो भर्सन बनाएर चाहिँ त्यो लाइब्रेरीमा राखिदिएपछि नेपाली सुन्नेले नेपालीमा सुन्छ इङ्ग्लिसमा सुन्नेले इङ्ग्लिसमा सुन्छ लिम्बू भाषामा किराँत भाषामा सुन्नेले किराँत भाषामा सुन्छ त्यो गरेर चाहिँ हामीले त्यो चारवटा भाषामा चाहिँ एउटा अनलाइन लाइब्रेरी खोल्ने जुन त्यो खालको विषय चाहिँ हामीले अगाडि सोच त ल्याएको छौँ तर यस विषयमा हामीलाई सबभन्दा पहिले नम्बर कुरो त अर्थकै विषय आउँछ त्यसले गर्दाखेरि अर्थको विषयमा मैले हेर्दैछु सम्पूर्ण अर्थको विषयमा मैले हेर्दैछु अब यो उतातिरको जुन टेक्निकल विषयमा चाहिँ हाम्रो नवीन लिङ्गदेन ज्यू लगायत उहाँको मित्रहरू साथीहरूले हेर्दै हुनुहुन्छ गर्दाखेरि हामीले फर्स्ट स्टेप चाहिँ त्यो खालको एउटा अनलाइन लाइब्रेरी बनाएर चाहिँ
हामीले किराँत धर्मको विश्वव्यापी गराउने भन्ने एउटा सोच चाहिँ हाम्रोमा आएको छ। गर्दा यसमा अब विशेष गरेर आर्थिक रूपमा चाहिँ म विश्वव्यापी सबै ठाउँमा जानकारी पनि गराउँछु। हजुरहरूले पनि केही सहयोग गर्न सक्नुहुन्छ होइन। जस्तै हजुरहरूले स्पोन्सर गर्न सक्नुहुन्छ। एउटा किताब निकाल्नुको लागि अब त्यसलाई 4वटा भाषामा रूपान्तरण गर्ने, त्यहाँदेखि भएन अडियो भर्सनमा बनाउने अनि भिडियो भर्सनमा बनाउने हो। यो कुराहरू सबै बनाएर चाहिँ एउटा लाइब्रेरी, अनलाइन लाइब्रेरी खोलेर चाहिँ त्यसमा राख्ने योजनाहरू चाहिँ तय भएको छ। गर्दाखेरि सायद त्यसले केही हामीलाई मद्दत गर्छ होला विश्वव्यापीतिर लानुको लागि। त्यसले केही टेवा दिन्छ। त्यसको पछाडि चाहिँ हाम्रो डकेन्द्र सिंह थेगिमज्यू अध्यक्षज्यूले भने जस्तो विज्ञ व्यक्तिहरूलाई अगाडि सारेर यसलाई विश्वव्यापी गराउने एउटा लक्ष्य चाहिँ लिएको छ होइन। हुन त अब हामीले किराँत धर्म तथा साहित्य उत्थान सङ्घलाई उछिन्न खोज्या होइन। उहाँहरूसँगै नै हामी चाहिँ सहयात्री भएर चाहिँ अगाडि बढ्ने, उहाँहरूले पनि हामीलाई सहयोग गर्नुपर्छ अनि हामी पनि उहाँहरूलाई सहयोग गर्छौँ भन्ने एउटा उद्देश्य लिएर अगाडि बढेको छौँ। कसैले कसैको नगर्ने, त्यसरी बढेको छ। किराँतीज्यूलाई मेरो तर्फबाट थियो। अनि अर्को यो माङबाजाहरू विषयमा अलिकति कुरा गरौँ। माङबाजाहरू जस्तै अघि हाम्रो के अरे जोही साहबले पनि कुरा उठाउनु भएको थियो। यही विषयमा चाहिँ माङबाजाहरू के हुन् त, कसरी के कस्तो भन्ने कुरो चाहिँ हामीले सायद हामीले के पनि गर्छौँ भने यसैलाई पनि अघि मैले भने नि अडियो भिडियो मा प्रत्येक जस्तै शङ्खको विषय लेखेर त्यसलाई अडियो भिडियो अनि के अरे पक्का पढ्ने यो खालको चाहिँ बनाएर राख्छौँ भन्ने पनि विचार गरेको छ। अनि यसैलाई फेरि हाम्रो यस्तै एपिसोडमा अर्को एपिसोडहरू आउँदैछन्। त्यो एपिसोडमा चाहिँ हाम्रो माङसेबुङबाट हाम्रो मेन त हाम्रो आस्थाको केन्द्रबाट नै आउँछ। उहाँ सायद हाम्रो थलङ गुरुलाई अगाडि सारिन्छ कि भन्ने यो योजना चाहिँ छ। अनि प्रत्येक एपिसोडमा प्रत्येकको व्याख्या गरेर लाने, अनि त्यो व्याख्यालाई चाहिँ हामीले पक्का अडियो भिडियो अनि पढ्ने अनि हरेक भाषामा गरेर चाहिँ लाइब्रेरीमा राख्ने योजना चाहिँ छ। हजुर, योजना लामो छ, तर अब हजुरहरूको साथ सहयोग चाहिँ हजुरहरूको साथ सहयोग चाहिँ मैले गोजीमा राखेको छु। हाम्रो यो किराँत कनेक्टलाई गोजीमा राखेको छ है त हजुर। ल सेवाहरू। तर अघि मङ्गल किराँती कोमसङजीले कुरा उठाउनु भयो जस्तै जब हामीले यो पहिलो एपिसोड गत मङ्सिर 18 गते हामीले सुरु गऱ्यौँ, त्यो दिनदेखि नै हामी विश्वमा हामीले पदार्पण गरिसक्यौँ। भन्नुको मतलब विश्वव्यापी रूपमा किराँत धर्मलाई फैलाउने, विश्वव्यापी रूपमा रहेका किराँत धर्मावलम्बीहरू शुभचिन्तकहरूलाई कनेक्ट गर्ने, अर्थात् भनौँ उहाँलाई जोडिराख्ने होइन। उहाँका समस्याहरूलाई हामीले पनि नजिकबाट नजरअन्दाज गर्ने, हाम्रा समस्याहरू उहाँहरूले बुझ्ने भन्ने तरिकाले हामीले त्यो गरेका छौँ। त्यसले नै के बताउँछ भने कि हामी सबै एकै ठाउँमा छौँ है भन्ने देखाउने हो। हामीलाई यो भर्चुअल कनेक्टिङ किराँतलाई विभिन्न सामग्रीहरू सौजन्य गरिदिनु हुने सौजन्य दाताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु भर्चुअल कनेक्टिङ किराँतको तर्फबाट। र त्यस्तै गरी पहिलो एपिसोड गत मङ्सिर 18 गते र 19 गते 2 दिन हामीले खास 18 गते मात्रै सोचेका थियौँ, तर 2 दिन हामीले गर्नुपर्ने भयो। 2 दिन हामीले गऱ्यौँ। त्यो लाइभ प्रोग्रामको स्पोन्सर गरेर बेलायत निवासी साङदाङ वरुमसाबा मङ्गल सिंह लिङदेन र उहाँको श्रीमतीले जुन हामीलाई 25,000 दिएर प्रायोजन गरिदिनु भयो, उहाँलाई फेरि पनि त्यतिखेर त थियो फेरि पनि आज म धन्यवाद दिन चाहन्छु। यो भर्चुअल कनेक्टिङ किराँतको जुममा आउनुहुने, भित्र बस्नुहुने, त्यसै गरी हामीलाई विभिन्न माध्यमबाट फेसबुक लाइभ, युट्युब र बाट हेर्नुहुने अनि त्यसै गरी रेडियोबाट सुन्नुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै आजको हाम्रो यस कार्यक्रमलाई प्रायोजन गर्नुहुने श्रीमती आशा थोप्रा सिंह थेबेज्यूलाई पनि हार्दिक धन्यवाद दिँदै म प्रस्तुता माङ मिङसु आङलिङदेन काठमाडौँबाट बिदा लिन चाहन्छु। जय किराँत, किराँत हामसाम साम्य।
टिया या